त अब लोकेसनको अलिकति छुट्टै भएर मात्र हो, त्यति साह्रो अप्ठ्यारो नपर्ला, भेटिन्छ भेटिन त। ल ठिक छ। अनि दाइ हजुर हजुर के त्यो के हामी तपाईँको त्यो वर्क स्पेस वागामा चाहिँ डाइमेन्सन आयो होइन, अनि जस्तै मैले छुट्टै एउटा ड्रोइङ वर्क गर्दाखेरि चाहिँ डाइमेन्सन चाहिँ देखाएन कि त्यो किन होला त्यस्तो भनेर सोधेको क्वेसन। ए ल हुन्छ होइन, त्यो कुनै सिट यसै करप्टेड भइदिन्छ क्या। मसँग अरू पनि प्रशस्तै सिटहरू छ, हिजो चाहिँ यसबारेमा कुरा आएन, म आजको क्लास सकिसके पछाडि ल्याइदिन्छु। ए हुन्छ हुन्छ। त्यो कुरा सिकिसके पछाडि एउटा सिट अब चाहिँ हामी बाई आवर ओन आफै पनि त्यो सेटअप गर्न सक्ने अब भयौँ, त्यो पनि गरौँला नि, केही छैन ल। त्यो अस्तिको सिट चाहिँ अलिक करप्टेड भयो जस्तो लाग्यो मलाई। हजुर हुन्छ हुन्छ। ल म आजको क्लास सुरु गर्छु है। पार्टिसिपेन्ट्सहरू कति आयो? 20 को ठिकै छ, सुरु गर्दै गरौँ। आज चाहिँ हाम्रो मैले स्क्रिन सेयर गरेँ है। मेरो स्क्रिन आयो? मेरो स्क्रिन आइरहेछ, केही समस्या त भएको छैन? आइरहेछ। रुचन त्यो हिजोको एपको नाम के पो थियो? त्यो एपको नाम के पो थियो तिमीले मलाई पठाएको थियौ? त्यो टाइप गरेको देखिने होला। मैले पनि त्यो जुक्केलाई मैले पनि हेरेर भन्छु पर्खिनुमा सिक्सी अफ भएछ क्या, त्यसले कति सजिलो पारेको रहेछ हिजो। म त्यसलाई अन गरिहाल्छु। के थियो भने मैले भुलेँ क्या नामै। दाइ क्युआई प्रेस भन्ने थियो क्या रहेछ सायद। ए ओके क्युआई प्रेस। आजको हाम्रो सेड्युल चाहिँ कस्तो छ भने आजबाट चाहिँ हामी म्युनिसिपल ड्रइङ स्टार्ट गर्छौँ। त्यो पनि म्युनिसिपल ड्रइङको आर्किटेक्चरल पार्ट हो। अनि आज चाहिँ हाम्रो क्लास थोरै थ्योरिटिकल हुन्छ, अनि आधी थ्योरिटिकल आधी चाहिँ हिजोकै जसरी हामी गर्छौँ भनौँ न। तर अब हाम्रो बुझाइ चाहिँ कस्तो छ भने थ्योरिटिकल भन्ने बित्तिकै त्यति आवश्यक छैन कि भन्ने लाग्छ, तर त्यस्तो होइन है। मेरो भोगाइमा चाहिँ अनि धेरैजना सिनियर्सहरू विशेष गरेर जो स्थानीय निकायमा अलरेडी इन्जिनियरमा कार्यरत हुनुहुन्छ, उहाँहरू पनि के भन्नुहुन्छ भने नेपालको इन्जिनियर भइसके पछाडि विशुद्ध प्राविधिक मात्रै भएर चाहिँ नसकिने रहेछ है। नेपालको इन्जिनियर भइसके पछाडि चाहिँ उसले चाहिँ प्राविधिक, राजनीतिक, सामाजिक यी सबै कुरालाई एकैपल्ट ब्यालेन्समा लान सक्नुपर्छ भन्ने किसिमको कुरा गर्नुहुन्छ क्या सबैजना। अनि आज चाहिँ हामी यो नगरपालिकामा नक्सा पास गर्ने सम्बन्धी के कस्तो प्रावधान छ नेपालभरि होइन इन जेनरल, त्यस पछाडि बिचमा के कस्तो कम्प्लिकेसन्सहरू आउन सक्छ, यसका कानुनी पक्षहरू के छन्, अनि यसमा हाम्रो एज अ डिजाइनर हाम्रो लायबिलिटिज के हुन्छ, त्यो लायबिलिटिज ड्यु टु टर्ट भन्छ कि यसबारेमा पछि पढिन्छ पनि हाम्रो यसमा। अनि यी यावत कुराहरूमा कुरा गरिन्छ। त्यस पछाडि आज हामीले जुन योभन्दा अगाडि 2टा क्लास लियौँ त्यसको रिभिजन पनि हुन्छ, किनभने आज हामी टेम्प्लेट डिजाइन गर्छौँ अनि आर्किटेक्चरल डिजाइनको सबैभन्दा सुरुमा लोकेसन प्लान बनाउनु पर्ने हुन्छ। यीबाट हामी सुरु पनि गर्छौँ है। म त्यहाँबाट सुरु गरेँ। अब कस्तो हुन्छ भने आर्किटेक्चरल ड्रइङमा चाहिँ के हुन्छ त भन्ने कुरा भयो होइन। अब यसमा चाहिँ सबैभन्दा सुरुमा हाम्रो लोकेसन प्लान होइन, त्यस पछाडि साइट प्लान, त्यस पछाडि जति तला हो सबैको फ्लोर प्लानमा रुफ प्लान पनि हुन्छ होइन। अनि त्यस पछाडि सबै मोडा 4वटै फ्रन्ट एलिभेसन, ब्याक एलिभेसन, लेफ्ट राइट है, सबै एलिभेसनकोहरू पनि चाहियो। त्यस पछाडि सेक्सन चाहियो होइन, सेक्सन पनि कहाँनिरको चाहियो भन्ने कुरामा एकछिनमा हामी डिस्कस गर्छौँ। अनि त्यस पछाडि चाहिँ डोर विन्डो सेड्युल भन्छ, त्यो घरमा कतिवटा ढोका छ, कतिवटा झ्याल छ, कुन साइजको कतिवटा छ, कतिवटा भेन्टिलेटर छ, यी यावत कुराहरू। यति कुरा भइसके पछाडि चाहिँ हाम्रो आर्किटेक्चरल ड्रइङ कम्प्लिट हुन्छ।
अब यसबारेमा डे 3, डे 4, डे 5, डे 6, डे 7 भनेको अबको हामी 4-5 दिन चाहिँ यसैमा केन्द्रित रहेर हामी कुरा गर्छौँ। अब म्युनिसिपल ड्रइङको प्र्याक्टिसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पछिल्लो समयमा जब हाम्रो नेपाल चाहिँ सङ्घीयतामा गयो 2072 सालभन्दा अगाडि हाम्रोमा अहिलेको जस्तो स्थानीय निकायहरू थिएन होइन। त्योभन्दा अगाडि पनि घरहरू त बन्थे। अनि यसो सोच्दाखेरि त्यति बेला अहिलेको जस्तो इन्जिनियरहरू छ्यापछ्याप्दै पनि थिएनन् क्या होइन। सीमित इन्जिनियर्सहरू थिए, तर त्यो बेला पनि ठुल्ठुला भवनहरू बनेकै थिए। इभन दूरदराजका गाउँहरूमा पनि आरसिसी बिल्डिङहरू बनेकै थिए। त्यति बेला चाहिँ के हुन्थ्यो भने त्यति बेला चाहिँ जुन गाविस भन्थ्यो त्यो एकदमै पावरफुल हुन्थ्यो क्या। गाविस भनेको चाहिँ पावरफुल भइकन पनि उसँग चाहिँ अहिलेको जसरी नगरपालिका अथवा स्थानीय निकायसँग आफ्नै सबै जनशक्तिहरू हुन्छ, आफ्नै इन्जिनियर हुन्छ, आफ्नै स्वास्थ्य अधिकृत हुन्छ, रोजगार अधिकृत, अनेक उसलाई आवश्यक सबै उसले भर्ना गर्न पाउँछ। त्यो किसिमको परिपाटी थिएन। अनि त्यति बेला चाहिँ घर बनाउँदाखेरि सिम्पली एउटा गाविसको सचिवको सिफारिसको भरमा यसै घर बन्थ्यो। नक्साहरू भन्ने कुरो त्यस्तो कम्पलसरी थिएन। कसैको पुरानो घरहरूमा जुन त्यो ट्रेस म्याप हुन्छ, ट्रेस म्यापमा चाहिँ अमिनले अथवा ओभरसियरहरूले स्केल प्रयोग गरेर सामान्य 2-4वटा प्लानहरू बनाएकोसम्म चाहिँ मैले त्यस्तोहरू भेटेको छु है। अनि यो स्थानीय निकाय आइकन चाहिँ जब पालिकाहरू आए त्यस पछाडि चाहिँ यो नगरपालिका ड्रइङ जुन म्युनिसिपल ड्रइङ चाहिँ एकदमै बेसिक भएको छ, एकदमै कम्पलसरी भएको छ। यो चाहिँ यसमा चाहिँ अलिकति प्रगति नै भएको छ भनेर भनौँ न। अब कुनै पनि जग्गामा घर भएको नभएको भन्ने कुरा चाहिँ त्यो हामीले जानकारी गराइहाल्नुपर्छ, अभिलेख गराइहाल्नुपर्छ क्या। कतिपय तपाईँहरूले काम गर्दै जाँदा थाहा पाउनुहुन्छ, जग्गा हुन्छ र फिल्डमा घर पनि हुन्छ, तर त्यहाँ घर भएको कुराको जानकारी चाहिँ न स्थानीय निकायसँग हुन्छ, न चाहिँ त्यो तपाईँ नापीमा जानुभयो भने नापीले चाहिँ त्यो ब्लु प्रिन्टहरू दिन्छ क्या। त्यहाँनिर पनि यदि घर छ भने त्यहाँ घर भएको धर्काहरू कोरिदिन्छ, त्यहाँ पनि अभिलेख हुँदैन, मालपतमा अभिलेख हुँदैन। र यो भएन भने चाहिँ के हुन्छ भने, अथवा सुरुमा भयो भने के हुन्छ भनौँ न, किन हुनु आवश्यक छ भन्दाखेरि यो स्थानीय निकायले अथवा कुनै पनि निकायले आफ्नो समाजमा आफ्नो क्षेत्रमा विकासका गतिविधिहरू गर्नु पर्यो भने सबैभन्दा सुरुमा उसले चाहिँ कुन ठाउँमा कति घर छन् भन्ने कुराहरूको आँकडा त लिन्छ नि त। अब त्यसको सोर्स के हो भन्दाखेरि त यिनै विभिन्न निकायहरू नापी मालपोत यिनीहरूमा भएको अभिलेख नै हो, रेकर्ड नै हो होइन। अब त्यसरी चाहिँ त्यहाँनिर छैन भने प्लानिङ गर्दाखेरि चाहिँ ती कुराहरू एड्रेस नहुने। अनि कहिलेकाहीँ चाहिँ सडकहरू विस्तार गर्नु पर्यो, कुनै नयाँ योजना आएर चाहिँ आफ्नो जमिन लाने भयो, घर लाने भयो भने अगाडि अभिलेख छैन भने त्यसको क्षतिपूर्ति पनि पाइँदैन होइन, किनकि त्यो जानकारीमा थिएन नि त निकायको। अनि त्यो मात्रै होइन, पछिल्लो समयमा चाहिँ ल्यान्ड बिल्डिङले चाहिँ कोल्याटरलको रूपमा पनि काम गर्छ। कोल्याटरल भनेको चाहिँ यस्तो धितो होइन जुन चाहिँ जसलाई राखेर चाहिँ ब्याङ्कले फाइनेन्स प्रदान गर्छ, लोन प्रदान गर्छ है। अब यदि आफ्नो घर छ तर यसरी नगरपालिका अथवा निकायहरूमा चाहिँ यसको अभिलेख छैन भने त्यो घर जग्गा राखेर, त्यो घर राखेर भनौँ न, जग्गा त हुन्छ नै होइन, त्यो घर राखेर लोन खान पाइँदैन क्या। नगरपालिकामा त्यो सम्पन्न भन्छ, यसमा एकछिनपछि आउँछौँ, सम्पन्न कागज प्राप्त गरेकै हुनुपर्छ। अनि अझ भनौँ गभर्मेन्ट अर्गनाइजेसनहरूले यदि भाडामा लिएर बस्ने हो भने पनि त्यसको नक्सा सम्पन्न कागज अनिवार्य खोज्छ नै होइन। अनि त्यो पनि अनि अर्को कुरा चाहिँ के हुन्छ भने हामीले वार्षिक रूपमा चाहिँ जसरी हाम्रो जमिनको कर तिर्छौँ सरकारलाई, त्यसरी नै घरको पनि तिर्नुपर्ने हुन्छ क्या। अनि यसरी घर भइकन पनि हामीले जानकारी नदिनु अथवा अभिलेखमा नचढाउनु भनेको चाहिँ एउटा राजस्व छरीसँग पनि जोडिन्छ। अस्ति भर्खर एउटा केस आएको थियो यो भ्यालुएसन सम्बन्धी नै। जग्गा छ, घर पनि छ, तर अब घर चाहिँ मैले अघि भने नि पहिला त्यो 72 सालभन्दा अगाडि बनेको घर, अब त्यति बेला एउटा वडाको सिफारिसको भरमा बनेको घर होइन। तर पछि अब स्थानीय निकाय आइकन पनि उहाँहरूले चाहिँ जानेर पनि त्यसलाई चाहिँ अभिलेख गराउनु भएन होइन। त्यो भएको हुनाले अब त्यो घरको चाहिँ मूल्याङ्कन नहुने भयो। त्यति मात्रै होइन, त्यहाँदेखि यता उहाँले चाहिँ राजस्व पनि तिर्नु भएको थिएन। अब त्यो राजस्वको ब्याज सहित अहिले तिर्नु पर्दाखेरि चाहिँ उहाँलाई एकदमै धेरै परेको छ क्या। त्यो भएको हुनाले घरको अभिलेख नगरपालिकामा राख्न अथवा नयाँ घर बनाउँदैछु भनेर जानकारी दिन ओर्न यो सबै गर्न चाहिँ अहिले आवश्यक जस्तै भएको छ। र यसले चाहिँ म्युनिसिपल ड्रइङको स्कोप एकदमै धेरै बढाएको छ है।
यो एउटा कुरा भयो होइन। अनि म्युनिसिपल ड्रइङ भन्ने बित्तिकै हामीले यो मात्रै नबुझौँ कि नयाँ घरहरू बनाउनु मात्रै म्युनिसिपल ड्रइङ भन्ने होइन। जस्तो अहिले मैले भर्खरै कुरा गरेँ नि, पहिला चाहिँ सिफारिसकै भरमा घरहरू बन्थ्यो भनेर भने, तर ती घरहरूको इन्टेरियर कस्तो छ, इन्टरनल आर्किटेक्चर कस्तो छ, स्ट्रक्चरली साउन्ड छ कि छैन भनेर यो स्थानीय निकायहरू आइकन पनि एउटा अभिलेखीकरण कार्यक्रम भनेर चलायो क्या। अभिलेखीकरण कार्यक्रम भनेको चाहिँ त्यो अलरेडी एक्जिस्टिङ घरमा गएर चाहिँ त्यो घरको आर्किटेक्चरल प्लान बनाएर त्यसको रेकर्ड चाहिँ स्थानीय निकायमा राख्ने है। यो कार्यक्रम चाहिँ प्रायः सबै स्थानीय निकायहरूले बेला बेला गरिराखेका हुन्छन्, सो द्याट पहिला यसरी प्रक्रियामा नआएका घरहरूलाई चाहिँ प्रक्रियामा ल्याउन सकियोस्। त्यहाँ पनि म्युनिसिपल ड्रइङ नै भन्छ होइन। अनि त्यो मात्रै होइन, तला थप भन्छ नि, जस्तो अहिले चाहिँ 2 तलाको छ, पछि चाहिँ 3 तलाको बनाउनु पर्यो भने पनि त्यति बेला पनि प्रक्रिया यही नै हो। तर अहिले चाहिँ कस्तो गरेको छ भने, यो अस्ति भर्खर मैले एउटा केस चाहिँ एउटा भएको थिएँ, तला थप गर्नको लागि चाहिँ महत्त्वाकांक्षा जगाएर मात्रै हुँदैन। अहिले चाहिँ अलिकति कसरी पनि टाइट गर्न थालेको छ भने, तला थप गर्ने हो भने अलरेडी भएको स्ट्रक्चरले चाहिँ त्यो तला थप गर्ने कुरालाई साथ दिन्छ कि दिँदैन भनेर यसमा चाहिँ अहिले अनिवार्य स्ट्रक्चरल एनालाइसिसको रिपोर्ट पनि माग्न थालेको छ क्या। इट्याप्सले चाहिँ अलरेडी एक्जिस्टिङ स्ट्रक्चरलाई चाहिँ त्यो साउन्ड छ कि छैन, पछि थपेपछि के कसो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि चेक गर्न मिल्छ। प्रायःले युज गर्ने टुल्स त्यही नै हो। त्यसैले यो म्युनिसिपल ड्रइङ त अहिले त यस्तो स्कोपफुल भएको छ नि यो टपिक चाहिँ एकदमै। अनि एज अ कन्सल्टेन्ट होइन, जसले चाहिँ यो म्युनिसिपल ड्रइङ गर्छ उसले चाहिँ धेरै कुरामा ख्याल पुर्याउनु पर्ने हुन्छ क्या यसो गर्दाखेरि। जस्तो अघि मैले म्युनिसिपल ड्रइङको कम्पोनेन्ट्सहरूको बारेमा कुरा गरेँ होइन। अनि जस्तो मैले साइट प्लानको कुरा गरेँ, इलिभेसनको कुरा गरेँ। अब यिनीहरूको प्रिन्ट गरेर उनीहरूलाई सबमिट गर्ने पनि एउटा स्ट्यान्डर्ड चाहिँ अल नेपाल लगभग एउटै नै छ है, मेन्टेन गरिदिएको छ क्या। जस्तो अब यदि साइट प्लानहरू हो भने चाहिँ त्यसलाई कति स्केलमा बनाउने भन्ने कुरो, जस्तो म एउटा स्याम्पलको लागि यहाँ देखाउँछु, मैले यो खोलिरहेको थिएँ देखाउँछु भनेर। यो मैले लेआउटमा लगिसकेको नक्सा हो, यसलाई हामी पछि पनि हेर्छौँ है। जस्तो हेरौँ त, यो चाहिँ प्लान हो नि होइन, घरको प्लानको स्केल चाहिँ 1:96 हुनुपर्छ भनेर तोकिदिएकै हुन्छ क्या। अनि अब साइड प्लान भनेको चाहिँ योभन्दा अलिकति ठुलो एरिया भएको हुनाले योभन्दा अलि धेरै नै स्केल हुन्छ। यो 1:96 भयो भने लगभग यसको डबल जतिमा डिमान्ड गरिरहेको हुन्छ। एकदमै ठुलो प्रोपर्टी छ भने त, जस्तो यो चाहिँ A3 सेटअपमा हो होइन, अनि त्यसको लागि चाहिँ हामीले A2 A1 पनि प्रयोग गर्नुपर्ने स्थिति पनि आउन सक्छ होइन। यो चाहिँ प्राय अल नेपाल सेम नै छ, एउटै मापदण्ड नै छ। यस्तो कुराहरू भयो है। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म अहिले नै भनिरहन्छु, हामीले नक्सा बनाउँदाखेरि जस्तो कुनै जग्गा चाहिँ पूर्व फर्केको हुन्छ, कुनै पश्चिम फर्केको हुन्छ, कुनै दक्षिण, कुनै उत्तर, जुन जता फर्केको भए पनि जहिले पनि, जुन अहिले मैले माउसको कर्सर घुमाइरहेको छु यहाँ एन भनेर जुन डिरेक्ट गरेको छ, यो नर्थतिर चाहिँ भनेको यता अहिले मैले माउसको कर्सर जतापट्टि देखाइरहेको छु त्यतापट्टि नर्थ पर्ने गरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब म्युनिसिपल ड्रइङ बनाउँदै कस्तो भइरहेको हुन्छ भने, यदि त्यो कुनै पनि हामीले जसको ड्रइङ गर्दैछौँ त्यो पूर्वपट्टि फर्केको छ भने हामी पूर्वपट्टिलाई नै आधार मानेर बनाइरहेका हुन्छौँ क्या। त्यसै गर्दाखेरि अलिकति भिजुअलाइज गर्न पनि सजिलो हुँदो रहेछ। तर यसरी लेआउटमा हालिसकेपछि त्यो अगाडि चाहिँ रोटेट गर्ने क्या। अनि अर्को कुरा के पनि ख्याल गर्ने भने, रोटेट गरिसके पछाडि मात्रै डाइमेन्सनिङहरू यस्तो जस्तो यहाँ डाइमेन्सनहरू छ नि, डाइमेन्सनिङ यो भित्रको लेख्ने ओर्ने कुराहरू गर्नु क्या। किनभने त्यो टेक्स्टहरू पनि त्यो रोटेटहरू भइदियो ओर्यो भने फेरि त्यो झन्झट हुन्छ क्या। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। सामान्य कुरा हो तर यतिले एकदमै धेरै दुःख दिइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ यो नक्सामा चाहिँ मैले चाहिँ अहिले के भनिरहेको छु भने, नक्सा बनाउने प्राविधिकले अथवा कन्सल्टेन्टले के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरामा म कुरा गरिरहेको छु होइन। अनि यो हरेक पेजमा चाहिँ त्यो मैले बनाएको हो भन्ने किसिमले हरेक पेजमा साइन हुनुपर्छ। अब त्यो त एकदम सामान्य कुरा नै भइहाल्यो होइन।
अनि त्यस्तै यसमा धेरै कुराहरू छ। हामीले चाहिँ सबैभन्दा सुरुमा ठिक छ, म त्यो प्रक्रियाको बारेमा आउँछु होइन। जस्तो इभन नक्सा बनाउँदाखेरि अघि मैले जुन साइड प्लान भनेर मेन्सन गरेँ, घरको त सेप्टिक ट्याङ्की पनि हुन्छ, पानी ट्याङ्की पनि हुन्छ, सोकपिट पनि हुन्छ होइन। यी कुराहरू पनि के कहाँ छन्, यी कुराहरू पनि सबै खुलाउनुपर्छ साइड प्लानमा। अनि कहिलेकाहीँ चाहिँ त्यो जग्गाहरू हाई टेन्सन लाइनमा त्यो पर्ने ओर्ने समस्याहरू पनि आइरहेको हुन्छ। त्यति बेला चाहिँ डिजाइनरले नै एकपल्ट विद्युत प्राधिकरणसँग सोधेर हुन्छ कि कोसँग सोधेर हुन्छ कि कति चाहिँ छोडेर बनाउनु पर्ने हो, यस्तो धेरै कुराहरू हुन्छ है। अनि अर्को कुरा चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज भोगिने गरेको कुरा चाहिँ के हो भने म अहिले नै भनिदिन्छु। वास्तवमा हामीसँग डिजाइन फ्रिडम त्यति धेरै पनि हुँदैन क्या। कुन मानेमा हुँदैन भन्नुहुन्छ भने नेपालमा चाहिँ अझै पनि ठेकदार होइन र इन्जिनियर बिच एक किसिमको भनेको अनसेट कन्फ्लिक्ट जस्तै छ क्या। अघि मैले भने नि 2072-71 सालभन्दा अगाडि भनेको एउटा नगरपालिकाले सिफारिसको भरमा चाहिँ नक्सा बनाउँथ्यो, के अरे सिफारिसको भरमा चाहिँ मान्छेहरूले घर बनाउँथे, नक्सा पनि खासै हुँदैन थियो। सिफारिस पाइसके पछाडि अब ठेकदारहरूले आफैले बनाउँदै घर आएको होइन। अब पछि नक्सा बनाउने सिस्टम आइसके पछाडि पनि जनमानसमा चाहिँ एउटा इन्जिनियरमा भन्दा पनि ठेकदारमा धेरै विश्वास बढेको हो कि अलिकति इन्जिनियरिङ समुदायबाटै हुने गरेको व्यथितिले हो कि जस अलिकति ठुल्ठुलो ठाउँमा बाहेक, अपवाद बाहेक ठुल्ठुलो ठाउँमा नि सबैतिर होइन तर म्याक्सिमम ठाउँमा भोगिने गरेको समस्या चाहिँ एक किसिमको डिजाइन चाहिँ गरिराखेको हुन्छ डिजाइनरले, पछि चाहिँ फिल्डमा जे भए पनि हुन्छ नि भन्ने किसिमले अर्कै किसिमले गरिरहेको हुन्छ गर्दनीले। यसले चाहिँ पछि भनौँ न नगरपालिकामा सम्पन्न लिने कुरामा होइन एकदमै गाह्रो परिरहेको हुन्छ। अनि फेरि रिडिजाइन गर्नु परेको अवस्था त्यो निकै छ क्या। यस्तो केसहरू पनि आइरहेको हुन्छ। यो सबै कुरामा हामीले चाहिँ सुरुमै अलिकति सचेत हुनुपर्छ। अब यो भवन निर्माण गर्दाखेरि चाहिँ हामीले घरधनीसँग डिल गर्ने हो होइन। अनि उनीहरूलाई पनि केही शर्तहरू चाहिँ हामीले पालना गराउनु पर्ने हुन्छ क्या। अब जस्तो चाहिँ भनौँ यसको फ्लो चार्ट म एकछिन पछाडि भन्छु होइन। जस्तो केही कुराहरू छन्, यो सुनेको छ कि छैन। जस्तो मानौँ हाम्रो जग्गा चाहिँ जेरोमा छ अरे। जेरोमा भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने म देखाउँछु ल स्याम्पलको लागि। मसँग यहाँ साइड प्लान थियो जस्तो लागेको थियो, यहाँ साइड प्लान पो रहेनछ। म एउटा प्लानलाई नै देखाएर भन्छु। जस्तो मानौँ ल, एकछिनको लागि मैले साइड प्लान भेटाइन र मैले यसो गरेँ। जुन यसको यो एक्सटर्नल वाल छ, यो घरको स्टोरी चाहिँ के हो भने यसको देब्रेतिर पनि दाहिनेतिर पनि अरूको प्रपर्टी हो क्या, अरूकै प्रपर्टी हो है। अब अगाडिपट्टि रोड हो अनि पछाडिपट्टि पनि उहाँकै जग्गा छ, तर देब्रे र दाहिनेपट्टि चाहिँ अरूको जग्गा छ भनेको यसको प्रोपर्टी लाइन चाहिँ जेरोमा पर्छ भन्छ क्या। लोकल भाषामा चाहिँ यो जेरोमा पर्छ है मेरो भन्छ। अब यसरी जेरोमा परेको साइडतिर चाहिँ हामीले झ्याल राख्न पाउँदैन क्या। किनभने झ्याल राख्यो भने त्यो खोल्नुपर्छ। अनि सामान्यतः हिजो मैले झ्याल ढोका भने लगभग 3 फिटको रेडियसमा चाहिँ त्यो हामी घुमाउँछौँ होइन, त्यसरी खोल्ने बन्द गर्ने गर्छौँ। अनि कम्तीमा पनि 3 फिट हुनुपर्छ झ्याल राख्नको लागि आफ्नो जग्गा छोडिएको भन्ने कुरा छ क्या। तर पछिल्लो समयमा चाहिँ मलाई के लाग्यो भने त्यो अब खोल्नेवाला झ्याल भन्दा नि अहिले त एल्युमिनियमको स्लाइडिङ डोरहरू पाउँछ नि त, त्यसले त अर्कोको प्रोपर्टी लाइनमा केही पनि डिस्टर्ब गर्ने भएन। अनि त्यो राख्दा त हुन्छ होला भन्ने किसिमले मैले केही 4-5वटा नक्साहरूमा चाहिँ त्यो पनि छिराएँ। अनि त्यो कुरालाई चाहिँ डिनाइ गरेन कि स्थानीय निकायले डिनाइ गरेन, तर कतै कतै चाहिँ त्यो अर्को घरधनीको म्युचुअल कन्सेन्ट लिएर आउनुहोस् भन्ने जस्तो कुरा चाहिँ गरेको थियो है। त्यो छ जस झ्याल चाहिँ बिल्कुलै राख्न पाउँदैन। यस्तो कुराहरू चाहिँ हामीले सुरुमै क्लाइन्टलाई भन्नुपर्ने हुन्छ। अथवा कतिपय अवस्थामा त उहाँहरूले बुझ्नु पनि भएको हुन्छ, नत्र भने उहाँहरूले चाहिँ त झ्याल राख्नै पर्छ भनेर ढिपिनी गर्न सक्नुहुन्छ है। यस्तो कुराहरू हुन्छ। अनि म एउटा फ्लो चार्ट देखाउँछु है, यो सबै कुरालाई ऱ्यापअप गरिहालौँ। त्यस पछाडि हामी अर्को पोर्सनमा जाउँ। मैले
ल यो मैले स्क्रिनमा चाहिँ एउटा फ्लो चार्ट देखाइरहेको छु। यो सबैले देखिरहेको छ हैन? एकपल्ट बोलाउँ त, म फेरि बिचमा केही अवरोध पो आयो कि? ठिक छ नि हैन? मेरो आवाज स्पष्ट आइरहेछ? सबै आइरहेछ है ल। यो एकपल्ट यो फ्लो चार्ट हेरौँ ल। एकदमै इम्पोर्टेन्ट छ क्या। मैले भने नि हामी टेक्निकल मान्छे त हौ, तर हामीले लिगल कुराहरू बुझ्न उत्तिकै जरुरत छ, प्रक्रियाको कुराहरू बुझ्न उति नै जरुरत छ क्या। त्यो कुराले पनि हाम्रो डिजाइनमा एकदमै धेरै असर पार्छ। अब यो घर नक्सा पासको फ्लो चार्ट भनेर छ है। अब सबैभन्दा सुरुमा त्यहाँ के लेखेको छ भने, म यसलाई थोरै जुम गर्छु। प्रस्तावित निर्माणका नक्सा संलग्न भएका निवेदन फारम पेश भनेको अब यसमा चाहिँ जस्तो त्यो प्लटको धनी पूर्जा हैन, ब्लु प्रिन्ट, ट्रेस म्याप, तिरोतिरको रसिद लगायतका लिगल डकुमेन्ट्सहरू हुन्छ नि, तर हाम्रो सन्दर्भमा नक्सा चाहिँ अनिवार्य चाहियो भन्ने कुरा। अनि त्यो चाहिँ स्थानीय निकायमा दर्ता गरिन्छ। स्थानीय निकाय महानगरपालिका नि हुनसक्छ, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका जे नै हुनसक्छ हैन, त्यसमा दर्ता गर्ने। अब दर्ता गरिसके पछाडि के हुन्छ भने, यो एकदमै इम्पोर्टेन्ट छ है। सधियारका नाममा 15 दिने सूचना जारी भनेर भन्छ। सधियार भनेको उसको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा जुन अरू जग्गाहरू छन् उनीहरूको नाममा चाहिँ एउटा सूचना टाँसिन्छ 15 दिनको। अनि यहाँनिर चाहिँ घर बनाउन लागेको छ, यो जग्गामा कुनै तपाईँहरूको तर्फबाट चाहिँ केही कुरा छ भने, जस्तो विवादको कुराहरू केही छ भने भनिहाल्नु पर्यो भन्ने त्यो आशयको चाहिँ यो 15 दिने सूचना जारी हुन्छ। अनि यहाँ भनेको छ, अब उजुरी परेन भने र हामीले बनाएको नक्सा ठिक भए हैन, त्यो हामीले बनाएको नक्सा ठिक हुनु भनेको अब हाम्रो मापदण्ड अनुसार, राष्ट्रिय भवन निर्माणको चाहिँ मापदण्ड अनुसार भन्ने कुरा नै हो। त्यो भयो भने त्यहाँभन्दा अगाडि बढ्यो। अब त्यो 15 दिने सूचना जारी गरिसके पछाडि उजुर बाजुर पर्यो, अब त्यो कुरो ती अल्मलिन्छ हैन, छानबिन हुन्छ ओर्छ। पछि अब छानबिन भएर पनि मुद्दा मामिला हुन्छ, जित्यो भने त्यो प्रक्रिया अगाडि बढ्छ, नत्र भने त्यो 30 चलाउँछ है। अनि त्यस पछाडि ल अब मानौँ यहाँ सबै ओके भयो, केही पनि भएन, केही समस्या आएन भने अब के हुन्छ भने, हामीले नक्सा अलरेडी बुझाएको हुन्छौँ। अब मेन गरेर सबैभन्दा सुरुमा काम आउने कुरा भनेको चाहिँ साइड प्लान हो क्या। साइड प्लान एकदमै ड्रइङको एकदमै भाइटल ड्रइङ हो। यो जुन भनेको छ सरजमिन गरी प्राविधिक तथा प्रशासनिक प्रतिवेदन तयार गर्ने भन्छ नि। सबैभन्दा सुरुमा चाहिँ स्थानीय निकायले आफ्नो अमिन अथवा ओभरसियरहरू साइडमा पठाउने हो हैन। त्यहाँ पठाइसके पछाडि उसले साइड प्लानै चेक गर्ने हो क्या। जस्तो घर चाहिँ उसकै प्रोपर्टीभित्र बनिरहेको छ कि छैन, उसले चाहिँ त्यहाँको जुन सडकको राइट अफ वे हुन्छ, राइट अफ वे चाहिँ ठिक छ कि छैन, त्यस पछाडि सेटब्याकमा ठिक छ कि छैन भन्ने कुरा, यस्ता कुराहरू चाहिँ आएर उसले भेरिफाई गर्छ अनि उसले एउटा रिपोर्ट बनाउँछ है। त्यो रिपोर्ट बनाएर उसले स्थानीय निकायको इन्जिनियरलाई बुझाउँछ अनि इन्जिनियरले चाहिँ अब चाहिँ ओभरअल पुरै हेर्छ क्या। हाम्रो प्लान, सेक्सन, स्ट्रक्चरल एनालाइसिस भन्ने त्यो रिपोर्ट त्यो सबै हेर्छ। त्यो हेरिसके पछाडि अब यो एकदमै इम्पोर्टेन्ट चाहिँ प्लिन्थ लेभलसम्मको निर्माण इजाजतका लागि निवेदन भन्छ। कहिले पनि स्थानीय निकायले एकैपल्ट कम्प्लिट घर बनाउन भनेर स्वीकृति दिँदैन, किनभने उसले बीचमा निरीक्षण गर्छ अनि नक्सा अनुसारको भएको छ, मापदण्ड अनुसारको भएको छ भने बल्ल उसले चाहिँ अगाडि बढाउने इजाजत दिन्छ। अब प्लिन्थ लेभलसम्मको भनेको हामी बुझिहालिन्छ, जस्तो सबैभन्दा सुरुमा त तल जग खन्नु पर्यो होला, फुटिङ राख्नु पर्यो होला हैन, यो कुराहरू छ नि त। त्यो डिपिसी लेभल भन्छ नि, त्यो तलबाट पानी नआओस् भने त्यो डिपिसी लेभल, त्यसबारेमा हामी पछि पनि आउँछ। त्यो डिपिसी लेभलसम्मको मात्रै इजाजत दिन्छ। त्यो दिइसके पछाडि एकपल्ट फेरि स्थानीय निकायले गएर लु मैले सकाएँ भनेर भन्नु पर्यो नि, त्यहाँबाट फेरि निरीक्षण गर्न आउँछ। निरीक्षण गर्न आउँदाखेरि चाहिँ उसले फेरि पनि चेक गर्छ ड्रइङ अनुसारको छ कि छैन हैन। अनि के पनि गर्नुपर्छ भने, त्यो जसले घर बनाइरहेको हो उसले चाहिँ त्यो फोटो पनि खिचेको हुनुपर्छ क्या। आफ्नो सामान्य भाषामा फुटिङलाई हात्ती पाइले भन्ने गर्छ, आइसोलेटेड फुटिङलाई चाहिँ हात्ती पाइले भन्छ क्या प्राय। अनि त्यो सबैको त्यो फोटोहरू खिच्ने ओर्ने प्रमाणस्वरूप नक्सा अनुसारको बनाएको छ कि छैन भनेर त्यो पनि माग्ने गर्छ है। अनि नक्सा अनुसारको सबै छ भने बल्ल अब उसले पहिलो इजाजत दिन्छ क्या। पहिलो इजाजत भनेको चाहिँ अब सुपर स्ट्रक्चरको लागि इजाजत दिएको हो, तर अर्को एक ढलानसम्मको लागि मात्रै उसले चाहिँ इजाजत दिने गर्छ। अनि त्यसपछि नि सेम उनीहरूले बनाउँछन्, त्यस पछाडि फेरि स्थानीय निकायबाट आउँछ, त्यो नक्सा अनुसारको छ कि छैन चेक गर्छ, छ भने अब फेरि दोस्रो इजाजत दिन्छ। दोस्रो इजाजत दिइसके पछाडि चाहिँ एकैपल्ट त्यो सबै बनाइसकेर अनि फेरि अन्तिममा एकपल्ट चेक गर्न आउने हो। अनि कम्प्लिट त्यो भइसकेको छ भने, कम्प्लिट नक्सा अनुसारको भइसकेको छ भने उसले चाहिँ निर्माण सम्पन्न दिन्छ।
अब यो निर्माण सम्पन्न भनेको चाहिँ बिल्डिङ कम्प्लिसन रिपोर्ट हो हैन। बिल्डिङ कम्प्लिसन रिपोर्ट पाउने नै अन्तिम फाइनल टार्गेट चाहिँ त्यही नै हो क्या। अनि कहिलेकाहीँ कस्तो पनि हुन्छ भने 3 तलाको नक्सा बनाएको छ हैन। अब नियमअनुसार के हुन्छ भने दर्ता भएको मितिदेखि 2 वर्षभित्रमा चाहिँ नक्सामा जति तलाको छ त्यति तलाको मैले बनाइसक्नै पर्ने हुन्छ। भनेको 2 वर्षभित्रमा चाहिँ सम्पन्न लिनै पर्ने हुन्छ। प्राय सबै स्थानीय निकायको यही छ, योभन्दा मैले फरक अवधि अहिलेसम्म देखेको छैन, नहोला पनि। अब 2 वर्षभित्रमा बनेन भने के गर्ने भन्ने कुरो हो। यस्तो कुराहरू हामीले क्लाइन्टलाई भन्नुपर्छ के। 2 वर्षभित्रमा बनेन भने चाहिँ जस्तो 2 वर्षभित्रमा नबन्ने जस्तो छाँडकाँड भयो भने त्यो म्याद गुज्रिनुभन्दा अलि अगाडि नै स्थानीय निकायलाई फेरि पत्राचार गर्नु पर्यो हैन। म अहिले बनाउन नसक्ने भयो भनिसके पछाडि उसले एकपल्ट म्याद थपिदिन्छ क्या। अनि त्यो म्याद थपिसके पछाडि पनि फेरि गर्न सकेन भने चाहिँ यो प्रक्रिया सुरुबाटै गर्नुपर्छ, अलि झन्झट हुन्छ। अथवा अर्को अप्सन के पनि छ भने 3 तलाको नक्सा बनाएको थियो अनि 2 तलासम्म मात्रै बनायो भने अब त्यही उसले आंशिक सम्पन्न कागज चाहिँ दिन्छ क्या, पार्शियल कम्प्लिसन रिपोर्ट भनौँ न हैन। त्यसले पनि धेरै नै राहत पुग्छ धेरै कुरामा। प्रक्रिया चाहिँ यो हो है, यसमा यही नै छ। म यो फाइल चाहिँ हालि पनि दिन्छु। अनि यहाँबाट धेरै कुरा बुझिन्छ। यो चाहिँ नक्सा किताबको मैले फोटो खिचेर त्यो बनाएको थिएँ हैन। यो एकपल्ट फुर्सदमा पढ्नु भयो भने चाहिँ धेरै कुरा बुझिन्छ क्या। मैले भने नि यसले पनि हाम्रो डिजाइनलाई कति धेरै असर गर्छ। जस्तो अघि मैले चाहिँ भने झ्यालढोकाको कुरा, त्यस्तै फुटिङको कुरा पनि हामीले पढेको आइसोलेटेड फुटिङ पछि स्ट्रक्चरल ड्रइङमा त म भन्छु नै, त्योभन्दा हाफ आइसोलेटेड फुटिङहरू आउने कुरा हैन, अरूको प्रपर्टी लाइनमा पर्न भएन नि त। त्यस्तै त्यो सेप्टिक ट्याङ्कहरू, सोकपिटहरू चाहिँ जस्तो आफ्नो घरको अगाडि त सेटब्याक छोडेको हुन्छ, त्यो सेटब्याकमा पनि पार्न भएन। यस्तो धेरै कुराहरू छ क्या। यो सबै पढ्नु भयो भने तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ है। त्यही मैले स्क्रोल डाउन गरिरहेको छु। अनि अर्को कुरा चाहिँ यो दस्तुरको कुरा पनि म अहिले भनिहाल्छु। अघि मैले यो घरको कुरा चाहिँ राजस्वसँग पनि जोडेको थिएँ हैन। अब कन्सल्टेन्टले त एउटा आफूले बनाएको पैसा त लिने भइहाल्यो। त्यो बाहेक चाहिँ पर स्क्वायर फिटको हिसाबले है, हामी एरियाको बारेमा साइड के अरे पछि प्लान बनाउँदाखेरि फ्लोर प्लानहरू बनाउँदा कुरा गर्छौँ। पर स्क्वायर फिटको आधारमा चाहिँ स्थानीय निकायले शुल्क लिन्छ है। त्यो चाहिँ स्थानीय निकाय अनुसार फरक छ। अझ भनौँ महानगरमा अलि हाई छ, उपमहानगरपालिकामा अलि लो, नगरपालिकामा अझै लो, अनि गाउँपालिकामा अझै लो, त्यसरी छ है। यो सधैँको नाममा 15 दिने सूचना अघि मैले जुन भने त्यो कुराहरू भयो। एकपल्ट हेर्नुहोस् न, धेरै कुरा बुझिन्छ क्या, धेरै कुराहरू बुझिन्छ। मैले लगभग यहाँ सबै कुरो समेटेर नै हालिदिएको छ हैन। यो कुराहरू भयो है। यहाँसम्म कसैलाई केही भन्नु छ? कसैलाई केही सोध्न मन छ? केही जिज्ञासा छ यस सम्बन्धी? दाइ सुन्नु न। हजुर भन्नु न। हाम्रो म्यापमा फाउन्डेसनको म्याप चाहिन्छ कि नै? फाउन्डेसन देखाउनु पर्छ कि नै? चाहिन्छ। त्यो चाहिँ स्ट्रक्चरल ड्रइङमा पर्छ, अवश्य चाहिन्छ। यति नै अनि यो नगरपालिकामा पास गराउँदाखेरि चाहिँ ल मानौँ न लगभग 20 मिटर बाई 10 मिटर जतिको घर छ भने चाहिँ ल त्यो 3 तला जति बनाउन खोजिरहेछौँ भने कति जति दस्तुर लाउँछ पास गर्नका लागि नगरपालिकाबाट? मैले अघि भने जस्तो त्यो कति स्क्वायर फिट हुन्छ भन्ने कुरा त्यो सुरुमा हामीले निकाल्न पर्यो हैन। अनि अब नगरपालिका हो भने प्राय मैले काम गरेको नगरपालिकामा चाहिँ पर स्क्वायर फिट धेरैमा 8 रुपियाँ भन्दा धेरै मैले सुनेको छैन अहिलेसम्म है। धेरैमा 8 रुपियाँ भन्दा धेरै कति भन्नुभयो? पर स्क्वायर फिट धेरैमा 8 रुपियाँ, 6 रुपियाँदेखि 8 रुपियाँ मैले सुनेको अहिलेसम्म पर स्क्वायर फिट। हजुर। त्यति अनि त्यो एरिया चाहिँ फिल्मको एरियाभित्र हो कि प्रत्येक तलाको एरियालाई जोडिन्छ? सबै तलाको फ्लोर। यसबारेमा पछि फ्लोर प्लानमा हामी डिटेलमा आउँछौँ है। यसबारेमा हामी आउँछौँ नि। हिजो मैले एरिया कमान्डको बारेमा त्यही भएर सिकाएको, यो एकदम आवश्यक छ। अरू केही छैन भने हामी अटोक्याड ड्रइङतिर लागौँ है। अब
आर्किटेक्चर ड्रइङको पहिलो कम्पोनेन्ट चाहिँ आज हामी लोकेसन प्लानको बारेमा कुरा गर्छौँ है। अब लोकेसन प्लान भनेको सिम्पली के हो भन्दाखेरि त्यो लोकेसन चाहिँ कहाँ अवस्थित छ होइन, त्यो प्लट चाहिँ कहाँनिर छ भन्ने कुरो हामीले नजिकको ल्यान्डमार्कहरू देखाएर चाहिँ त्यो बनाउनु पर्ने हुन्छ है। यसको लागि चाहिँ म सबैजनालाई के रिक्वेस्ट गर्छु भने आज चाहिँ सबैजनाले यो सँगै गरौँ न, म गाइड गर्छु होइन। हामी जस्तो थापाथली क्याम्पसलाई नै लिउँ, थापाथलीको लोकेसन प्लान नै हामी मिलेर बनाउँ न। त्योभन्दा अगाडि म लोकेसन प्लानको केही फिचर्सहरू चाहिँ म अवश्य भन्छु होइन, तर गर्न चाहिँ यो हामी सँगै नै गरौँ ल। त्यसको लागि तयारी गर्दै गर्नु। जस्तो म एउटा लोकेसन प्लान यहाँ देखाउँछु है। जस्तो हाम्रो साइट यो हो होइन। अब नजिकको ल्यान्डमार्कहरू देखाएर चाहिँ हामी यसरी बनाउने गर्छौँ। र अघि मैले भने फेरि पनि रिपिट गर्छु, आर्किटेक्चर ड्रइङमा जहिले पनि नर्थ चाहिँ माथि पर्ने किसिमले हामीले बनाउनु पर्ने हुन्छ है। यो एकदमै इम्पोर्टेन्ट। सुरुमा चाहिँ मैले होइन अब अलिकति कच्चा पनि थिएँ। मैले के गरेँ भने अघि मैले भने नि मलाई अब त्यो घरको मोडा पूर्वतिर फर्केको छ भने पूर्वतिर नै मैले बनाइदिने गर्थेँ। अनि अन्तिममा चाहिँ अब पूर्वतिर बनायो भने म यो नर्थलाई रोटेट गर्थेँ क्या। त्यो अलिकति अनप्रोफेसनल प्र्याक्टिस भयो, त्यसो नगर्ने है। यो एउटा कुरा भयो। अनि अर्को कुरा लोकेसन प्लानको स्केल हुँदैन। यो जुन नट इन स्केल भनेर जस्तो मैले यहाँ तल लेखेको छु नट इन स्केल भनेर है, त्यो कुरा भनिन्छ। यसो गरौँ, लोकेसन प्लान भन्दा अगाडि हामी बाहिरको टेम्प्लेटको कुरा गरौँ ल। त्यो भयो भने हामीलाई त्यो प्र्याक्टिस पनि हुन्छ। मैले त्यही भनेको थिएँ, अहिले चाहिँ मैले लोकेसन प्लान भनिहालेको छु। जस्तो अब टेम्प्लेटको कुरा गर्नुभन्दा अगाडि म चाहिँ स्थानीय निकायमा हामीले ड्रइङ बनाउँदाखेरि कुन साइजको पेपरमा बुझाउने भन्ने कुरामा यसबारेमा म थोरै भन्छु। कस्तो हुन्छ भने अलिकति काठमाडौँदेखि बाहेक, काठमाडौँ अथवा ठुल्ठुलो सहरहरूदेखि बाहेक त A4 प्रिन्टरभन्दा अरू प्रिन्टरहरू त पुगेको पनि छैन होइन। त्यो ठाउँको पहुँच छैन नि त त्योभन्दा ठुलो साइजको प्रिन्टरको लागि। अनि अझै पनि धेरै गाउँपालिकाहरूमा, धेरै नगरपालिकाहरूमा A4मा नै प्रिन्ट गरेर नक्साहरू दिने गरिन्छ है। तर पछिल्लो समयमा चाहिँ A3 चाहिँ अनिवार्य जस्तो नै गर्न थालेको छ होइन। अनि म चाहिँ A3मै गर्छु त्यही भएर। अनि A3मा कम्पलसरी जस्तै गरेछ। अब काठमाडौँमा त अलिकति धेरै नक्सा छ भने त्यो A1मै पनि अस्ति एउटा नक्सा हामीले बुझाएको थियौँ होइन। तर अलिकति स्ट्यान्डर्ड साइज चाहिँ A3 नै जस्तो देखिएको छ अल नेपाल। त्यो भएको हुनाले अहिले हामी A3कै बारेमा कुरा गर्छौँ। अब यो पेपरको बारेमा त हामीले ड्रइङमै नै पढेको हो नि होइन। जस्तो A4 को साइज भनेको चाहिँ कति 210 into 297 mm त्यस्तै कति हो मलाई इन्चमा चाहिँ थाहा छ होइन। लगभग 8.3 इन्च इन्टु लगभग 12 इन्च जति हुन्छ। अनि अब A3 को ठ्याक्कै त्यसको डबल हुन्छ होइन। अब हामी A3 को बारेमा कुरा गर्छौँ। मैले एउटा A3 को लेआउट पनि बनाएको छ। म चाहिँ यो तपाईँहरूलाई हालि पनि दिन्छु आज सकिसके पछाडि, तर अहिले चाहिँ हामी बनाउँछौँ। जस्तो मैले एउटा यो लेआउट बनाएको छु, यो चाहिँ A3 हो ल, A3 हो है। हामी अहिले चाहिँ यो यता मोडेलमै बनाउँछौँ। यो लेआउटको बारेमा त हामीले पढेको पनि छैन, मैले जस्ट देखाउनलाई मात्रै यता अहिले गरेको हो। जस्तो हामीले ड्रइङ सिट बनाउँदाखेरि ड्रइङ क्लासमा जे गर्थ्यौँ यहाँ गर्ने पनि त्यही हो। जस्तो यसको मैले डाइमेन्सन एकपल्ट हेरिहेर्छु। रफली मैले A3 नै बनाएको हो। लगभग 16 इन्च जति छ होइन। लगभग 16 इन्चबाट थोरै धेरै हुन्छ। लगभग यो 16 इन्च जति हो यसको लामो पोर्सन। अनि अर्को पोर्सन चाहिँ लगभग तपाईँको 1 फिट जति हुन्छ क्या, 12 इन्च जति, 1 फिट जति। यही नै मैले A3मै गरेको हो। अब म एउटा कुरा भन्छु ल, यो राइटतिरको कुरालाई एकछिन फोकस गरौँ। जस्तो अघि मैले भने यहाँ माथि नर्थ डिरेक्सनवाला यो त देखाउनु परिहाल्यो होइन। अब यहाँ मैले यो 3टा ब्र्याकेट छोडेको छु नि, यो 3टा छोड्नुको चाहिँ अर्थ छ क्या। अनि अघि मैले थ्योरिटिकल कुरा गर्नुको अर्थ पनि यस कारणले छ कि जस्तो अघि मैले भने नि त्यो फ्लो चार्टको कुरामा पनि मैले बुझाएँ। स्थानीय निकायले चाहिँ घरको इजाजत दिँदाखेरि एकैपल्ट बनाउनु भनेर दिँदैन राइट। अनि हामीले चाहिँ जहिले पनि नक्सा 3 प्रति बुझाउनुपर्छ स्थानीय निकायमा, 3 डिफ्रेन्ट कपिज। स्ट्रक्चरल रिपोर्ट चाहिँ एउटै बुझाए भयो होइन, तर अरू ड्रइङ चाहिँ 3 प्रति बुझाउनु पर्ने हुन्छ। अनि कस्तो हुन्छ भने यो जुन सुरुको छ यो चाहिँ सबैभन्दा सुरुमा DPC लेभलसम्मको लागि मात्रै इजाजत दिन्छ भनेर मैले भने नि। त्यो इजाजतको लागि यहाँ एउटा फिल्ड निरीक्षकको साइन हुन्छ अनि इन्जिनियरको साइन हुन्छ होइन। अनि त्यो चाहिँ मापदण्ड अनुसारको भइसके पछाडि यो पहिलो इजाजतको लागि हो र यो दोस्रो इजाजतको लागि हो है। त्यो भएको हुनाले यहाँ 3टा बनाएको, सबैतिर लगभग सिस्टम यही नै छ। यो कुरो बुझ्नु पर्यो। लगभग मैले चाहिँ यहाँ
कति जतिमा बनाएको छ भन्दाखेरि यो सबैले हेरिराख्नु ल, किनभने यो अहिले हामीले बनाउँछौँ लगभग 2 इन्च जति चाहिँ 2 इन्च जतिमा मैले यति बनाएको रहेछु होइन। त्यो भयो। अनि तलपट्टि चाहिँ लगभग त्यस्तै 2 इन्च 1-2 इन्च त्यस्तै कति होला, यो मात्रै चाहिँ 1 इन्च रहेछ होइन। अलिकति छेउछाउमा हामीले पछि स्टिचहरू हान्छौँ नि त, त्यसको लागि पनि यो स्पेसहरू छोड्ने, अनि त्यो जिरोमै नगर्ने क्या, जिरोमै सबै नबनाउने। यो चाहिँ मैले एक्सपिरियन्सबाट भनेको, पछि गाह्रो हुन्छ अलिकति भित्र बनाउने। म यो टेम्प्लेट त भरे दिइहाल्छु, अहिले चाहिँ हामी आफै बनाउने कोसिस गरौँ। अनि यहाँ हामीले कुन संस्थाबाट त्यो नक्सा बनाइराखेको त्यसको विवरण होइन, अनि त्यस पछाडि त्यो घर धनीको अथवा जग्गा धनीको, अनि त्यो प्लटको लोकेसन, अनि कसले बनाएको है त्यो भयो। अनि बिल्डिङ टाइप, यो बिल्डिङ टाइपको बारेमा हामीले पढेको पनि छौँ होला, हामी त्यो पढ्छौँ पनि, जस्तो रेसिडेन्सियल हुन्छ, कमर्सियल हुन्छ होइन, मर्केन्टाइल बिल्डिङहरू धेरैवटा हुन्छ। अनि कन्टेन्ट्स चाहिँ के छ भन्दाखेरि प्रपोज्ड बिल्डिङ हो, अनि प्लट नम्बर एकदम आवश्यक, यो लेख्नुपर्ने हुन्छ। अनि चेक्ड बाई भनेको चाहिँ प्रायः अब इन्जिनियरको साइन चाहिन्छ होइन। प्रायः यो चाहिँ नक्सा चाहिँ ओभरसियरहरूले पनि बनाइराखेको हुन्छ क्या, अथवा कहिलेकाहीँ आर्किटेक्चरले बनाउने, सिभिल इन्जिनियरले साइन गर्ने जे होस्, यो ड्रन बाई र चेक्ड बाई फरक पनि हुन सक्छन्, एउटै भयो भने केही भएन। अनि डिटेलमा चाहिँ अब लोकेसन प्लान हो भने लोकेसन प्लान, साइट प्लान हो भने साइट प्लान होइन, फ्लोर प्लान हो भने फ्लोर प्लान, त्यस्तो अब यो रेइन्फोर्समेन्ट डिटेल्सको रहेछ, मैले त्यो गरिदिएँ। अनि अब यो एरिया चाहिँ लाल पूर्जाको एरिया हो। म एउटा लाल पूर्जाको कपी पनि देखाउँछु ल, कस्तो हुन्छ त्यो पनि जान्नु पर्यो। हामीले लाल पूर्जा पनि हेर्न सिक्नुपर्छ। मेरो एउटा भ्यालुएसन रिपोर्टबाट चाहिँ हेरौँ न, जस्तो पछिल्लो समय के यो अलिकति क्यारमेर छ, अलिकति स्पष्टवाला यो होला। जस्तो हाम्रो धनी पूर्जा चाहिँ यस्तो भइरहेको हुन्छ क्या है, जस्तो यतापट्टि यहाँ किता नम्बर हुन्छ होइन, त्यो प्लट नम्बर हामीले त्यहाँ लेख्ने हो। अनि त्यस पछाडि चाहिँ त्यसको लोकेसनको कुराहरू भयो, यहाँ किता नम्बर साबिक किता नम्बर भनेको चाहिँ त्यो आफ्नै एउटा जग्गा आदि गरेर बेच्छ नि, अनि त्यस पछाडि नयाँ किता नम्बर इस्यु गर्नुपर्ने हुन्छ नि। हजुर कसैले के भनेको हो? सरी दाइ, मैले चाहिँ पढेको थिएँ 5 रोक्नी रहेछ, मिस्टेकली मैले माइक अन गरेको छु। ए ओके ठिक छ। यो साबिक किता नम्बर भनेको पहिला चाहिँ फरक किता नम्बर रहेछ, त्यो भएर हो साबिक भनेको पहिलाको। अनि त्यस पछाडि अहिले यति भयो। अनि यो जग्गाको विवरणहरू हुन्छ क्या, घडेरी र गर्ने चाहिँ यसबारेमा यो अलग शीर्षकमा आवश्यक भयो भने पढौँला। अब अहिले चाहिँ यहाँ हेर्ने क्या, क्षेत्रफल यो चाहिँ रोपनी आना पैसा दाममा हुन्छ, रोपनी आना पैसा दाम है। अनि यो चाहिँ मिटर स्क्वायरमा पनि दिएको हुन्छ, यो कुरा चाहिँ हामीले लेख्ने। र म अर्को एउटा कुरा पनि भन्छु ल, कस्तो हुन्छ भने हामीसँग एक्चुअली 3टा एरिया हुन्छ क्या। एउटा धनी पूर्जाको एरिया, जस्तो यहाँनिर चाहिँ के छ, 5 आना छ होइन, 0 रोपनी 5 आना हो नि त, धनी पूर्जामा 5 आना छ। अनि हामीसँग चाहिँ अर्को ट्रेस म्याप अथवा ब्लु प्रिन्ट पनि हुन्छ, त्यो पनि म देखाइदिउँ। जस्तो यस्तो हुन्छ क्या, त्यो ब्लु प्रिन्ट नापीबाट दिइराखेको हुन्छ होइन। अब यो 1:2500 स्केल, 1:1250, 1:500 अनेक स्केलमा भइरहेको हुन्छ। यो हामी साइट प्लानमा पनि कुरा गर्छौँ। अब यसलाई हामीले अटोक्याडमा नापेर अथवा एउटा स्केल पनि पाउँछ, हामीले पनि प्रयोग गरेको थियौँ है, त्यो खाले स्केलहरू हामीले ड्रइङमा पनि प्रयोग गरेको थियौँ। त्यहाँबाट एरिया नाप्यो भने अब फरक आइदिन्छ क्या, आइदिन सक्छ भनौँ न, नजिकै आए पनि फरक आइदिन सक्छ, कतिपय कुरामा त धेरै नै फरक पनि पर्छ। अब जस्तो धनी पूर्जामा चाहिँ मानौँ 5 आना छ, अनि त्यहाँ साइड प्लानमा गर्दाखेरि चाहिँ मानौँ 5 आना 1 पैसा आयो। अब फिल्डमा पनि त नाप्नु पऱ्यो नि होइन, फिल्डमा नाप्दाखेरि पनि फरक छ अरे होइन। त्यस्तो केसमा के गर्ने? अब यो एकदमै फ्रिक्वेन्टली आइरहेको केस हो। अब सबैभन्दा आधिकारिक मान्नुपर्ने डिजाइनको लागि भनेको हामीले के हो त भन्दाखेरि फिल्डको नाप अनुसार क्या, फिल्डमा जे छ त्यही। तर धनी पूर्जामा चाहिँ 5 आना छ, तर फिल्डमा नाप्दाखेरि 6 आना छ भने फेरि त्यो स्वीकार्य हुँदैन क्या, फिल्डकोलाई नै मान्ने होइन। तर मेक स्योर कि त्यो एरिया चाहिँ धनी पूर्जाभन्दा धेरै हुनु हुँदैन। अब
यता हाम्रो ब्लुप्रिन्टको कुरा भनेको कुरा त कागजमा भएको कुरा हो। हामीले यसमा अनेक इररहरू, श्रिङ्केज इररहरू होइन, यो अनेक कुराहरू आउँछ भन्ने पनि कुरा गऱ्यौँ। तपाईँले नाप्नुभयो र मैले नापेँ भने पनि केही न केही फरक परिरहेको हुन्छ। यस विषयमा नगरपालिकाको अमिनहरूसँग बेला बेला विवाद पनि परिरहेको हुन्छ क्या डिजाइनरको, त्यो अलग कुरा। तर यति चाहिँ ख्याल गर्ने धनी पूर्जाभन्दा धेरै चाहिँ हुनु हुँदैन है, त्यो बुझाउनको लागि मैले यो भने। यो सामान्य जस्तो लाग्छ तर आउने कम्प्लिकेसन्सहरू यिनीहरू नै हो। अलि म प्र्याक्टिकल कुरा भनिराखेको छु, त्यो कुरा भयो है। अनि यो त्यही एरिया हो है। अनि अब ड्रइङ सिट भनेको त पेज नम्बर भयो, स्केल भनेको यो 1:8। अब यसबारेमा हामी पढ्छौँ। यो 1:96 हो खासमा। 1 फिट भनेको के अरे फिल्डको 1 इन्च भनेको 8 फिट हो क्या र, त्यसो त 296 त्यो हुन्छ। अनि डेटको कुरा भयो होइन। अब यसो गरौँ न, हामी यो टेम्प्लेट अहिले हामी 8:41 भयो होइन। अबको 15 मिनट चाहिँ यसलाई दिउँ न है। मैले यसको साइज भनिहालेँ होइन। यो सबैजनाले टिप्नु भए पनि हुन्छ। म भनौँ, म साइज भनिदिन्छु नि, एकपल्ट सबैले कोर्ने कोसिस गरौँ न। त्यो भयो भने हामीले योभन्दा अघिल्लो 2टा क्लासमा पढेको कुराहरू एकपल्ट रिभाइज पनि हुन्छ क्या है। त्यसो गरौँ ल। सबैजनाले एकपल्ट प्र्याक्टिस गर्नु होला। म बरु यसको साइज भनिदिन्छु है। तपाईँहरूले A3 को साइज भनेको चाहिँ 297x420 mm हो, अथवा यसकै आधारमै बनाऊँ है। तपाईँहरूले एकपल्ट कोसिस गरिहेर्नुहोस्। अनि यसमै केही समस्या आयो भने म तपाईँहरू त्यो भनिहाल्छु। ल म तपाईँहरूलाई डाइमेन्सन लेखेरै दिन्छु अनि एकपल्ट आफै बनाउने कोसिस गर्नुहोस्। म अल डाइमेन्सन दिन्छु। यो 1 फिट 4 इन्च हुनुपर्ने, अब अहिले 1 फिट 3 इन्च छ, केही छैन है। अब अहिले यसैलाई गरौँ। डाइमेन्सन एकदमै ठुलो आयो है। ठिक छ, यसलाई म म्याच प्रोपर्टी गरेर नि मिलाउन सक्छु। ठिक छ ल। यतापट्टि चाहिँ तपाईँको 1 फिट 4 इन्च हुनु पर्ने, 1 फिट 3 इन्च जस्तो भए चाहिँ ठिकै छ, ठुलै देख्यो, केही फाइदा भएन कि घाटा भएन। अनि यतापट्टि चाहिँ के छ भन्दाखेरि लगभग 1 फिट हुन्छ यतापट्टि। यहाँ चाहिँ 11 इन्च आयो। यो चाहिँ यति नै हो, किनभने अघि मैले भने नि त्यो पेपरहरूलाई स्टिच हान्ने ठाउँ पनि दिनुपर्छ क्या। त्यो पेज चाहिँ पछि लेआउटमा हाल्दाखेरि यो टोटल A3 नै हो क्या, तर त्योभन्दा त मैले अलिक सानो बनाउनु पऱ्यो नि त, त्यसरी नै गरेको हो। ल यतापट्टि चाहिँ 1 फिट 3 इन्च भनेको 15 इन्च, अनि यतापट्टि चाहिँ 11 इन्च। त्यसको रेक्टेङ्गल बनाउनुहोस् अथवा पोलिलाइनले केले बनाउनुहुन्छ बनाउनुहोस्। अनि त्यस पछाडि यो पनि बनाउनुहोस्, टेक्स्ट पनि लेख्नुहोस्, यो एरो पनि बनाउनुहोस् है। यो सबै गर्नुहोस् त, केही पनि गाह्रो छैन, एकदम सिम्पल कुरा हो क्या। अनि बरु यो सबै लेख्न परेन होइन, सिम्पली यो धर्काहरू तान्ने कोसिस गर्नुहोस्। अनि केही कम्प्लिकेसन आयो भने मलाई भनिहाल्नुहोस्। मैले लगभग पढाएको सबै कमान्ड्सहरू रिपिट पनि हुन्छ क्या। कसैले स्क्रिन सेयर गर्नुहोस् त, बरु म एकजनालाई सघाइ पनि दिन्छु। मैले अर्कोको स्क्रिनमा काम गर्न मिल्छ नि होइन, मिल्नुपर्ने हो। कसैलाई केही समस्या आएको भए बरु म त्यतापट्टि स्क्रिन सेयर गरेर गरिदिन्छु, अनि अरूले पनि सिक्ने मौका पाउँछ। के तपाईँहरू गरिराख्नु भएको छ कि के छ भन्नु त? हजुर हजुर त्यो टेम्प्लेट एकचोटि देखाइदिनु न, म लेआउटमा देखाइदिन्छु ल, अझै क्लियर छ। तपाईँहरू यसमा पोलिलाइन युज गर्नुहोस्, स्ट्रिम कमान्ड काम आउँछ, फिलेट काम आउँछ
है लेनदेन कमान्डहरू काम आउँछ सबै कुराहरू एनोटेसनको कुरा अरू के चाहिँ गरौँ होला भने म तपाईहरुलाई एउटा फाइल चाहिँ हाल्दिनुपर्छ होला मैले के एउटा वर्कसिट हाल्दिनुपर्छ अस्तिकोले काम गरेन भन्दै हुनुहुन्थ्यो के यसै बनाउनुहुन्छ अहिले त्यो आवश्यक पर्यो भने भन्नु होला नत्र भने अब अहिले त सिम्पली लाइनहरु न बनाउने हो युनिट चाहिँ सेट गर्नु हेलो दाइ हजुर हजुर त्यो बक्साहरु चाहिँ कति होला बक्साको डाइमेन्सनहरु बक्सा डाइमेन्सन्सहरु चाहिँ अब यति चाहिँ हाम्रो कति छ 1 इन्च थियो हैन अनि त्यसपछि त्यसबाट घटाएर भागा 4 गर्नुस् 1 2 3 4 5 ल म भन्दै पनि हाल्छु यहाँनिर लगभग त्यही 2 3 इन्चको रहेछ तलको चाहिँ कति रे दाइ कुन चाहिँ यो हजुर यो मैले 1 इन्च जतिको बनाए जस्तो लाग्छ एक इन्चको छ एकपल्ट मोडलमै पनि हेर्छु है एक इन्चको यो काम गर्दाखेरि तपाईहरुलाई कुनै कमान्डमा कन्फ्युजन भयो भने पनि मलाई अहिले भनिहाल्नुस् है अनि ती बक्सहरु छन् नि भित्र ती चाहिँ एप्रोक्सिमेटली आफै बनाउँदा हुन्छ कि मज्जाले हुन्छ जसपछि प्रिन्ट भइसकेपछि सबै राम्रोसँग देखिन पर्यो हैन अब बेसिक यति कुरा चाहिँ चाहिन्छन् नै हैन अब मैले चाहिँ यसरी नै गर्ने गरेको छु यहाँ भन्दा अरु थप कुरा त के चाहिएला र अनि यो ब्र्याकेट चाहिँ मैले जसले चेक गर्छ उसको साइन गर्नको लागि राखेको अघि मैले भने नि हरेक पेजमा चाहिँ डिजाइनरको साइन चाहिन्छ के ए हस् हुन्छ ल अब आजबाट आर्किटेक्चर ड्राइङ सुरु भयो मैले पढाउने मात्रै हैन हामी सँगसँगै पनि गर्ने गरौँ न यो टेम्प्लेट भयो त्यसपछि आज हामी लोकेसन प्लान पनि गर्छौं त्यसपछि अरु त छँदैछ दाइ एकछिन यता कता दाइ एकछिन त्यो के भन्छ भित्रको त्यो रेक्ट्याङ्गलहरु बनाउनु पर्यो भने हैन हजुर हजुर मैले चाहिँ त्यही कर्नरबाट 2 इन्च भित्र गएर फेरि डबल लाइन जस्तो बनाएर फेरि तल आउँछु त्यसरी गर्छु त्यो अर्को उपाय छ कि त्यही गर्ने हो अनि पछि ट्रिम गर्ने के गर्ने कसरी फेरि रिपिट गर्नुस् त जस्तै मैले यो एन लेखिरा छ नि एन टेक्स्ट ओके त्यो वाला रेक्ट्याङ्गल बनाउनु पर्यो भने त्यो कर्नर देखि 2 इन्च यतातिर गयो लाइन बनायो अनि फेरि तेल तल आयो त्यसपछि फेरि लाइन बनायो त्यसरी गर्छु त्यसरी गर्दाखेरि माथिको लाइन डबल लाइन हुन्छ हैन ठीक छ ल जस्तो अब यस्तो सरी मैले रेक्टेंगल बनाएर हैन सिम्पली हैन अब तिमीले भनेको कुरा चाहिँ अब मैले चाहिँ के गर्छु भने जस्तो मैले यता 2 इन्च चाहियो नि म एउटा लाइन यो बनाइदिन्छु एक्सेल लाइन बनाए भो अनि अफसेट गर्छु अनि 2 इन्च हैन त 2 गर्छु यसलाई म सिम्पली यतापटि सारिदिन्छु अहिले बेला म यसरी डिलिट गर्छु यसरी बनाउने हो अब अफसेट भन्ने कमान्ड चाहिँ मैले एकदमै धेरै युज गर्ने कमान्ड हो के अब अफसेट यसलाई पनि 3 इन्च गरे त्यसपछि यहाँ तल लगेर राख्थे अनि त्यसपछि यसलाई त मैले डिलिट गर्दै हुन्छ डबल लाइन या डबल लाइन हुँदाखेरि त केही हुँदैन तर पछि प्रिन्ट गर्दाखेरि उही मसेको कुरा हो के अफसेट कति 0.5 इन्च जति चाहिँ
यति लेख्नको लागि म गरिदिन्छु। फेरि अफसेट 3 इन्च जति चाहिँ यहाँ यसरी नै गर्दै जानुहोस् न। तर 3 इन्च गर्दाखेरि त 3टा पुगेन भनेपछि म के गर्छु भन्दा यसलाई चाहिँ म यतापट्टि राख्थेँ। हजुर हजुर युनिट फिटमा कसरी लाने रे? कसरी? फिटमा कसरी लाने भने क्या त्यो युनिट? ए भनेको जस्तो तिम्रो यो त गरे नि हैन, यो युनिट्स गरेर चाहिँ यहाँनिर चाहिँ मेरो अहिले फिट रहेछ है। मैले यसलाई इन्च बनाउँछु ल। इन्चमा छैन, यस्तो छ हैन त, हो नि? हजुर। अब जस्तो अब मैले एउटा कुरा भनेको 1 फिट भनेको 12 इन्च हो हैन, इन्टु 12 गरेर इन्चमा हाने पनि भयो। अथवा जस्तो मैले अब यो लाइनलाई चाहिँ मानौँ 2 फिटको बनाउनु पर्ने भयो भने 2 हान्ने। अनि यो मेरो चाहिँ किबोर्डमा एल भन्दा राइट, दुईटा राइट परतिर चाहिँ यो फिट भन्ने छ क्या, यो खाली सिम्बल है। यो भनेको फिटको हुन्छ नि, मैले इन्टर हाने भने यसले फिटको काम गर्ने भयो। अथवा मैले 24 हाने पनि भयो 2 फिटको सट्टा, दुईटै अप्सन हो। एकचोटि त्यो टेम्प्लेट देखाइदिनु न। ओके ल, मैले कुन पोर्सन देखाउनु पर्यो? तलको जुम गरेर देखाउनु पर्यो। ठ्याक्कै फिट गरिदिनु न, नत्र हामी स्क्रिनसट गर्छौँ अनि त्यही अनुसार गर्छौँ। के गर्नु? ठ्याक्कै एक्ज्याक्टली त्यो स्क्रिनमा त्यो पुरै देखिने गरी गरिदिनु, अनि हामी ठ्याक्कै स्क्रिनसट गर्छौँ अनि त्यही अनुसार गराउँछौँ नि। यता सजिलो हुन्छ। यो यति तलको मात्रै देखिने गरी गरे भयो? हुन्छ। ल ओके, गरौँ स्क्रिनसट। ल अब हामी 7 मिनेट 10 मिनट जति दिउँ ल यसलाई धेरैमा। खासै लामो समय होइन हात बसेको हो नि, यो त सिम्पली 2 मिनटको काम हो, हाम्रो हात नबसेर मात्रै हो। अब यसलाई हजुर हजुर, यो भित्रको लाइनहरु बनाउँदा कर्नरबाट मात्रै सुरु भयो, त्यसको लागि के थियो रे? मैले बुझिन। मतलब यो जुन भित्रको लाइनहरु बनाउँदाखेरि यिनीहरु यस्तो कर्नरबाट मात्रै स्टार्ट हुनु खोज्यो के, बीचमा लग्नै आएन। ए ओके, अथवा वाइसबाट OSNAP स्न्याप भन्ने हाम्रो छ, स्निपिङ स्न्याप यहाँबाट चाहिँ। अनि अर्को कुरा पनि म भन्छु र, कहिलेकाहीँ स्न्यापले गाह्रो पनि पारिराखेको हुन्छ क्या। कस्तो भने अब अहिले यहाँ होला नहोला होइन, जस्तो मैले यो लाइनलाई चाहिँ होइन फर इक्जाम्पल चाहिँ मैले यहाँ लगेर जोड्न चाहेको थिइनँ होइन, तर मैले यहाँ थोरै मास्तिरपट्टि जोड्न चाहेको थिएँ भने यो ओ स्न्याप अन भएको हुनाले मलाई जबरजस्ती यहाँ लगिदिन खोज्छ क्या। त्यो बेला के गर्ने भने यो मेरो माउसको कर्सर हेरौँ है, जुन यो छ नि यसलाई एकपल्ट अफ गरिदिने क्या। भनेको यो ओ स्न्याप चाहिँ एकछिनको लागि अफ हुन्छ क्या, स्न्याप अफ हुन्छ। त्यो भयो भने चाहिँ मैले कम्फर्टेबली चाहिँ यसलाई जहाँ मन लाग्यो त्यहाँ लगेर बरु धेरै जुम गर्छु, त्यसरी राख्न पाउँछु कि। कहिलेकाहीँ यो अफ पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ यसले गाह्रो पारिदिन्छ है, त्यो पनि हेर्ने। मेरो डाइमेन्सन चाहिँ एकदमै ठुलो भएको रहेछ, 7 इन्च 7 इन्च भएको छ। अब मलाई कतिवटा चाहिएको छ? 3टा। 7लाई 3 गर्दा कति 2.33 इन्च जति अफसेट। यति गरे भइहाल्यो है। त्यस पछाडि यो एरो बनाउँदाखेरि म अर्को कुरा नि भनिदिन्छु ल, एकदम सामान्य कुरा, त्यही नि मैले भन्दै। जस्तो मैले एरो बनाउनु पर्यो भने नि यो पछि भर्याङहरुमा नि काम लागिरहेको हुन्छ। जस्तो मैले यो बनाएँ रे हैन,
अब मैले माथि चाहिँ त्यो चुच्चो बनाउनु पर्यो नि त। अब यहाँ पर्पेन्डिकुलर त मैले अफ गर्नु पर्यो नै हैन। अब यतापट्टि एउटा एंगलमा मैले बनाएँ रे हैन। अनि तपाईहरुले चाहिँ फेरि यसलाई चाहिँ यतापट्टि लगभग म त्यो नजिकै बनाइहाल्छु भनेर बनाउनु भयो भने एक्युरेट नहुन नि सक्छ। अनि त्यसको लागि के एंगलमा काम गर्नु पर्यो, होइन भने त यसलाई मिरर गरे पनि हुन्छ है। पर्पेन्डिकुलर एकपल्ट मिरर गरौँ न। मिरर यो अब्जेक्टलाई चाहिँ मिरर गरौँ। कहाँबाट भन्दाखेरि यहाँबाट है। अब यसलाई पर्पेन्डिकुलर अन गरौँ न। पर्पेन्डिकुलर अन गरे भने ठ्याक्कै भइहाल्छ है। त्यसरी गरे पनि हुन्छ। म फेरि दोहोऱ्याउँछु मिरर स्पेस अनि नो यसो गरे भइहाल्यो है। यो टेक्स्ट यहाँ लगेर चाहिँ ताजा क्वेश्चन जानना अब यहाँ पढिरहेको छु। ताजा राख्दैछु। के छ? यसमा कसैलाई केही समस्या आयो अथवा यसमा केही समस्या हुँदैन जस्तो लाग्छ भने हामी अगाडि बढौँ होला। के केही छ यसमा? दाइ हजुर हजुर। यो लेटर लेख्ने चाहिँ अलिकति नबस्ने कि? हजुर कस्तो भयो रे? यो लेख्दाखेरि भित्र नबस्ने बाहिर बाहिर जाने मात्र हुँदो रहेछ। भित्र बस्ने बाहिर बाहिर कस्तो? भित्र नबस्ने बाहिर बाहिर जाने? हजुर। कसरी गर्यो? जस्तो यो टेक्स्टमा गयो अनि त्यस पछाडि यहाँनिर यसै गरेर यसरी नै त लेख्ने गरेको नि हो नि हैन? सायद त्यसमा यस्तो समस्या आयो कि यसलाई एकपल्ट यसरी हाइलाइट गरी यसको साइजहरुमा खेल्ने कोसिस गरौँ त। साइजहरु बढाउने घटाउने गरौँ। प्राय साइजले गरे त्यो समस्या आइरहेको हुन्छ, अरु त यसमा खासै केही नै छैन।
कन्ट्रोल के समस्या आयो कसैलाई अथवा यो गर्न सकिन्छ नि हैन अब लेआउट बनाउन कुनै समस्या छैन नि सकिन्छ दाइ मेरो लोकेसन प्लानमा लागौँ ल अब मैले भर्खरै कमान्ड बार हराएँ अनि फेरि यो कन्ट्रोल र F9 गर्दाखेरि आउनु पर्ने हो आएन कि म त्यो खोजिरहेको थिएँ कहिलेकाहीँ हामीले अब यो कमान्ड गर्ने ठाउँ चाहिँ यसरी हराइदिने यहाँ तल एउटा स्क्रिन आउँथ्यो नि त्यो हरायो कि कन्ट्रोल र F9 नै जस्तो लाग्छ मलाई सर्टकट कन्ट्रोल 9 हो क्या 9 मात्र हो क्या कन्ट्रोल 9 मात्रै हो ए हो त रहेछ त त्यो त म त F9 पो भनेर ल ठिक छ थ्याङ्क यू है ल मलाई लाग्छ अब यो लेआउट प्लान के अरे हाम्रो यो टेम्प्लेटमा सबैलाई आइडिया भयो नै होला हैन यो पछि हामी पेज सेटअप गर्दाखेरि अब थ्रु आउट पढि नै रहन्छौँ म जस्तो फ्लोर प्लान बनायो भने फ्लोर प्लानलाई प्रिन्ट गर्ने तरिकासम्मको कुरा एलिभेसनलाई त्यो सबै म एकमुष्ट भन्दै पनि जान्छु अब समस्या हुँदैन जस यो जान्न आवश्यक थियो है अब हाम्रो म्युनिसिपल ड्रइङको पहिलो कम्पोनेन्ट भनेको चाहिँ लोकेसन प्लान है अब लोकेसन प्लानको कुरा गर्दाखेरि चाहिँ अघि पनि मैले भने लोकेसन प्लानमा ध्यान दिनुपर्ने कुरा लोकेसन प्लानमा मात्रै हैन अब सबै आर्किटेक्चर ड्रइङमा ध्यान दिनुपर्ने कुरा नर्थ जहिले पनि माथि हुन पर्यो है नर्थ जहिले पनि माथि हुन पर्यो अनि अर्को कुरा यो स्केलमा चाहिँदैन क्या यो स्केलमा चाहिँदैन अब जस्तो मानौ हामीलाई चाहिँ हाम्रो थापाथली क्याम्पसको लोकेसन प्लान बनाउनु पर्यो रे भने सबैभन्दा इम्पोर्टेन्ट त थापाथली क्याम्पसको नर्थ कता पर्छ भनेर जान्न आवश्यक पर्यो नि त हैन अब अहिले म ठ्याक्कै जान्दिनँ मलाई लाग्छ त्यो माइती घर मण्डलातिर चाहिँ उता जानेतिर चाहिँ मलाई नर्थ हो जस्तो लाग्छ है त्यो शिवपुरीको डाँडा लगभग त्यतितिर पर्छ अब अहिलेलाई है जस्ट हामीले जान्नको लागि चाहिँ मलाई सजिलो पनि हुन्छ जुन हाम्रो गेट अगाडिको रोड छ त्यतापट्टि नर्थ मानेर एकछिनको लागि म गर्छु अब सिम्पली के गर्ने भन्दाखेरि लोकेसन प्लान बनाउनको लागि नजिकको अलिकति हिस्ट्रिकल इम्पोर्टेन्स अथवा रिलिजियस इम्पोर्टेन्स जे होस् त्यो बेन्चमार्कहरू चाहिँ हामीले दिमागमा सोच्ने क्या जस्तो हाम्रो थापाथली क्याम्पसको हकमा के होला भन्दा एउटा माइतीघर मण्डला होला हैन एउटा त्यो पछाडिको आर्मी ब्यारेक होला अलिक परतिर बागमती ब्रिज होला त्यो सामान्य मान्छेले पनि सुनेको नामहरू हो नि त हैन अलि उतापट्टि ट्रेड टावर नै पनि अथवा खाद्य गोदाम हाम्रो वरिपरि त टन्नै नै छ हैन काठमाडौँमा त समस्या भएन अब अहिलेको लागि एकपल्ट बनाइहेरौँ अब सिम्पली लाइन पोलिलाइन जेले पनि हुन्छ हैन केही पनि भएन म सबैभन्दा सुरुमा चाहिँ ल एकछिनको लागि थापाथली मैले एउटा रेक्टेङ्गल लिएँ है एकछिनको लागि यो थापाथली क्याम्पस हो अरे है थापाथली क्याम्पसको गेट चाहिँ यतापट्टि छ अरे हैन मैले एकछिनको लागि जुम गरेँ अब म हाम्रो अगाडिको चाहिँ अन्तिममा आफूलाई जसरी सजिलो हुन्छ त्यसरी बनाएर अन्तिममा रोटेट पनि गरे हुन्छ है तर लेख्नुभन्दा अगाडि नै रोटेट गर्ने अब अनि म परपेन्डिकुलर एक्सनको लागि अनै गरे पनि हुन्छ त्यस्तो एक्ज्याक्टली त्यस्तो केही पनि चाहिँदैन ल यतापट्टि यसलाई अफसेट गरेँ मैले 1 फिट जतिको अफसेट गर्छु है अफसेट 1 फिट स्पेस के समस्या आइरहेको मेरोमा बेला बेला यस्तै भइदिरहेको हुन्छ अहिले मैले छिटोको लागि यतैबाट बनाएँ ल जस्तो अब यो एउटा भयो हैन त्यस पछाडी यही लाइनलाई चाहिँ म एकछिनको लागि यतापट्टि एक्सटेन्ड गरिदिन्छु हाम्रो चाहिँ माइती घर मण्डला भन्ने बित्तिकै अलिकति कम्प्लिकेसन आउँछ कति धेरै बाटोहरू छ नि त अनि जस्तो मैले यहाँनिर चाहिँ यसलाई चाहिँ भरे म ट्रेड टावर भनेर भनिदिन्छु हैन अनि यहाँबाट
अलिकति यता गइसके पछाडि टाइपको एउटा हाम्रो आर्मीको अफिसभित्र छिर्ने जस्तो आउँछ क्यारे। अनि त्यहाँबाट पनि थोरै अगाडि गयो भने चाहिँ त्यस पछाडि एउटा वान वे बाटो जस्तो आउँछ। बिचमा त अब एउटा ऊ पनि चाहियो, राउन्ड अबाउट जस्तो पनि चाहियो। सबैले बनाउने कोसिस गर्ने, मैले आफैले बनाइरहेको छु आफै बोल्दै। कोसिस गरौँ न, हात पनि बस्छ है, बानी पनि हुन्छ। सबैले बनाइहेरौँ है, मैले बनाएको मात्रै नहेर्ने। मैले केही नयाँ काम गरेकै छैन। हिजो अस्ति बनाएकै कमान्डहरू चाहिँ आज हामीले फेरि पनि प्रयोग गरौँ भनेर गरिरहेको हो। त्यही अनुसारले मैले सेड्युल गरेको आजको दिन। यसलाई भरपुर उपयोग गरौँ सबैले मिलेर। अब स्केल चाहिँदैन भने नि त, स्केल नचाहिसकेपछि तपाईँहरूले कम्फर्टेबली बनाए हुन्छ क्या। यो स्केलको केही आवश्यकतै पर्दैन। यस्तै जस्तो लाग्छ। अलि मिलेन होला, मैले त बिर्सी पो छ है क्या थापाथेली पनि। त्यहाँ रोड इन्टरसेक्सनमा धेरैवटा रोडहरू छ नि त। ठिक छ, यसरी नै बनाउने होइन। अनि त्यस पछाडि जस्तो म यतापट्टिको बाटोमा काम गर्छु ल, यतापट्टि जे होस्। अनि त्यस पछाडि हामीले चाहिँ यसरी बाटोहरू देखाइदिने कि, जस्तो अब मैले यसरी एरो बनाउने भयो होइन। अघि पनि मैले एरो बनाउन तपाईँहरूलाई भनिहालेँ। यसरी चाहिँ एरो बनाएर चाहिँ अब यो कतापट्टि जान्छ त होइन। यो टेक्स्टलाई चाहिँ अलिकति हामीले स्मार्ट तरिकाले नि काम गर्न जान्नुपर्छ। जस्तो एकपल्ट टेक्स्टहरू प्रयोग गरिसकेको छ भने फेरि त्यो टेक्स्टहरू प्रयोग गर्नै पर्दैन क्या। हजुर हजुर, कसैले के भनेको हो? कसैले के भने जस्तो लाग्यो मलाई। लोकेसन प्लान नै कहाँ बनाए नै पो गयो त? यहाँ यतापट्टि रहेछ। यो पनि होइन। द लोकेसन प्लान कहाँ बनाए नै गयो त? झुक्कियो म। ठिक छ ल, म भन्नुपर्ने कुरो भनि नै हाल्छु। अनि यसरी चाहिँ त्यो रोड जता जाने हो होइन, त्यसरी चाहिँ वे टु, जस्तो अघिको हाम्रो केसमा उता पुलचोकतिर भन्ने, त्यसरी एरोहरू दिने होइन। अनि आफ्नो साइटलाई चाहिँ ह्याच गर्ने क्या। ह्याच गर्न मैले सिकाइहालेँ। ह्याच स्पेस अनि ह्याचभन्दा अगाडि त्यहाँ चाहिँ यसरी नाम लेख्यो भने नाम कभर हुन्छ। जस्तो म फेरि पनि गरिदिन्छु। जस्तो मैले रेक्टेङ्गल बनाएँ, कुनै ठुलो कुरा भएन। सुरुमा यो लेख्नुहोस् क्या। ह्याच गरेर त्यहाँ राख्नुभयो भने चाहिँ पछि नबुझ्नु पनि सक्छ होइन। सुरुमा लेख्ने अनि बल्ल चाहिँ ह्याच गर्ने कि। यो चाहिँ मेरो साइट हो भनेर। साइटको एक्चुअल सेप चाहिँ फिल्डमा जे छ त्यो हुनुपर्छ भन्ने छैन लोकेसन प्लानमा। यो यसमा तपाईँहरूले जस्तो नै गर्न पाउनुहुन्छ है। यसरी चाहिँ मैले एक ठाउँको देखाएको छ। अरू यसरी बेन्चमार्कहरू पनि देखाउनु पर्यो, यस्तोहरू देखाउनु पर्यो। अनि अब एउटा कुरा पनि भन्छु ल, मैले सायद भनेको छैन होला। जस्तो यो ब्रेक लाइन त तपाईँहरूले पढ्नु नै भयो नि त होइन। यो चाहिँ यहाँभन्दा उता पनि छ भन्ने किसिमले यो कसरी बनाउने भन्नको लागि म आज भन्छु। यसको कमान्ड चाहिँ ब्रेक लाइनै हो कि। हामीले ब्रेक कमान्डको बारेमा भन्दाखेरि मैले ब्रेक लाइनको बारेमा पनि भन्नुपर्ने थियो, तर भनिनछु। सिम्पली यसरी चाहिँ जस्तो मैले दुईटा लाइन यसरी बनाएँ होइन, एकदमै काम आइरहेको हुन्छ। बनाएर होइन,
अनि अब यसमा मैले ब्रेक लाइन बनाउनु पर्यो भने सिम्पली के गर्ने भने हाम्रो कमान्ड चाहिँ BREAKLINE भनेर ब्रेक लाइन भनेर छ है। यहाँ हामी देख्न सक्छौँ ब्रेक लाइन। अनि त्यस पछाडि यसले के भन्यो स्पेसिफाई फर्स्ट पोइन्ट फर ब्रेक लाइन भन्यो। जस्तो मैले यो फर्स्ट पोइन्ट चाहिँ यो मानिदिएँ है। त्यस पछाडि सेकेन्ड पोइन्ट भन्यो, यसले सेकेन्ड पोइन्ट मैले यो मानिदिएँ। अनि त्यो जुन ब्रेक सिम्बल हुन्छ त्यो चाहिँ कहाँनिर राख्ने भनेर उसले भन्यो। अब सामान्यतया हामी मिड पोइन्टमा राख्छौँ होइन। मैले यो मिड पोइन्ट यो ट्रायंगल भनेको मिड पोइन्टै हो, यसले लोकेट गरिहाल्यो। मैले यहाँ क्लिक गरेँ भने चाहिँ यसरी यो ब्रेक लाइन बन्छ। अनि कहिलेकाहीँ के भइरहेको हुन्छ भने यो ब्रेकको जुन यो सिम्बल छ यो खाले यसको साइज पनि हामीले चेन्ज गर्न सकिन्छ है। जस्तो मैले स्लाइडबाट डिलिट गरेँ अनि BREAK ब्रेक लाइन हाने है स्पेस। अनि यहाँ तल हेर्नुभयो भने यो साइज भनेर छ क्या। यो साइजमा गएर चाहिँ अब यसको चाहिँ अहिले 5 फिट यो त राख्या होइन, यसले त लिमिट दिएको। जस्तो मैले भनौँ 6 टाइप गरेँ है नि स्पेस। अब हेरौँ है, त्यसरी सानो लाग्यो भने फेरि बढाउने, ठुलो लाग्यो भने घटाउने, त्यो आइरहेको हुन्छ समस्या। त्यो पनि याद गर्ने। जस्तो 6 हेर्नु त मैले 6 मात्रै गर्दाखेरि त कस्तो सानो आयो नि त होइन। अनि पछाडि म त्यसलाई चाहिँ अलि ठुलो बनाउँछु। ब्रेक लाइन स्पेस। त्यस पछाडि साइजमा जाने भए अघि मैले 5 फिट बनाएको चाहिँ ठिकै नै रहेछ 5 फिट। यसो गऱ्यो भने ठ्याक्कै देखियो भने है। त्यही कमान्डलाई मैले रिपिट गर्नु पर्यो भने स्पेस हान्ने हो। अनि म यताबाट पनि बनाउँछु। कसैले बनाउनु भयो लोकेसन प्लान? यसबारेमा कसैलाई के भन्नु छ? दाइ हजुर हजुर। त्यो ह्याच गरेर लेख्दाखेरि यो नाम अलि बुझिन्न नि, पछाडि ब्याकग्राउन्ड राख्न मिल्छ भन्नुभएको थियो नि। मास्क हो कि भन्नुभएको थियो नि, त्यो कसरी रे? ए त्यो चाहिँ मैले के भनेको भने नि जस्तो मानिलिउँ एकपल्ट हेरौँ ल इक्जाम्पलको लागि। यसलाई एकछिनको लागि मैले डिलिट गरेँ होइन। मैले चाहिँ एकछिनको लागि चाहिँ यो यहाँ लेखिनँ अरे होइन। सुरुमा मैले यसलाई ह्याच गरेँ अरे। हेरौँ ल के हुँदो रहेछ हेरौँ न। पछि प्रिन्ट गर्दाखेरि एकदम समस्या आइरहेको हुन्छ क्या। अनि जस्तो मैले अब यसलाई ह्याच गरेँ अरे होइन, ह्याच गरेँ है। अब म बल्ल यसमा लेखेँ अरे। अब लेखेँ अरे अनि ल मैले यसो गरिदिएँ भने हेरौँ त अलिकति चाहिँ टेक्स्ट पनि छ, त्यो धर्काहरू पनि गइरहेको छ। ल यो एकछिनको लागि अब यो हेरौँ। अब म ठ्याक्क अपोजिट गर्छु के फरक पर्दो रहेछ हेरौँ न। अलि फरक पर्छ है। त्यसपछि चाहिँ म यसलाई चाहिँ राखिदिन्छु, यतापट्टि राख्छु। अनि त्यस पछाडि अब म ह्याच गरिदिन्छु है। अब हेर्नुहोस् त फरक थाहा भयो नि होइन, अझै स्पष्ट हुन्छ क्या। अनि अहिले पो यो हेर्नु त मैले लोकेसन प्लान कत्रो बनाइराखेको छ क्या। यो भएर पो अलिक स्पष्ट जस्तो देखेको हो। त्यो पेपरको स्केलमा काम गर्दाखेरि चाहिँ अलि नबुझिने जस्तो देखिन्छ। मैले त्यति नै भनेको हो। ल अब यो लोकेसन प्लान बनाउन कसैलाई के समस्या हुन्छ भनेको अटोक्याडमा चाहिँ लोकेसन थाहा भयो भने तपाईँहरू बनाउन सक्नुहुन्छ होइन। दाइ एकचोटि ब्रेक लाइनको देखाइदिनु न। ओके ल जस्तो म यसैमा गर्छु। ब्रेक लाइन चाहिँ अनिवार्य नै बनाउने ल लोकेसन प्लानमा, किनभने त्यो त बाटो कन्टिन्यू जान्छ नि त। मैले यसलाई डिलिट गरेँ। कमान्ड चाहिँ हाम्रो BREAK हान्ने बित्तिकै यहाँ ब्रेक लाइन यहाँ तल आउँछ ब्रेक लाइन भनेर होइन। अनि त्यस पछाडि अब कमान्ड फलो गर्ने। यसले के भन्यो स्पेसिफाई फर्स्ट पोइन्ट फर ब्रेक लाइन भनेर भन्यो है। मैले यसो गरेँ, यहाँ क्लिक गरेँ। मेरो अलिकति स्लो भइरहेछ ल्यापटप। अनि त्यस पछाडि सेकेन्ड पोइन्ट स्पेसिफाई गर्नु भन्यो, सेकेन्ड पोइन्ट स्पेसिफाई गरेँ। अनि त्यो ब्रेक सिम्बल हुन्छ नि त्यो रेजिस्टेन्सको जस्तो सिम्बल, त्यो कहाँ भन्दाखेरि अब नर्मली मिड पोइन्टमै गरे भयो होइन। मैले यहाँ क्लिक गरिदिने हो, यति नै हो मैले भनेको। अब यदि यो साइजमा प्रब्लम आयो भने, यो वाला साइजमा प्रब्लम आयो भने ब्रेक लाइन
स्पेस यहाँ तल चाहिँ साइज भनेर छ क्या। यो साइज चाहिँ सानो भयो भने योभन्दा ठुलो बनाउने, एकदमै ठुलो भयो भने त्योभन्दा सानो बनाउने, यहाँबाट अल्टर गर्न सकियो। ठिक छ, अरू कसैलाई के सोध्न छ? अटोक्याडमा अब यदि तपाईँहरूलाई लोकेसन थाहा भयो भने कमसेकम अटोक्याडमा त बनाउन सक्नुहुन्छ नि होइन? सकिन्छ दाइ। ल अब अर्को कुरा भन्छु ल लोकेसन प्लान सम्बन्धी। अब तपाईँहरू अटोक्याडमा त बनाउन सक्ने हुनुभयो होइन? भोलि कामको दौरानमा चाहिँ तपाईँहरूले आफ्नो ठाउँको मात्रै काम गर्नुपर्ने अवस्था पक्कै आउँदैन होइन? कता कताको गर्नुपर्ने हुन्छ। अब त्यो बेलामा चाहिँ तपाईँ झट्ट नयाँ ठाउँ जानुभयो भने तपाईँलाई न नजिकको ल्यान्डमार्कहरू थाहा हुन्छ, न बाटोहरू याद हुन्छ। त्यो त एकदम हाम्रो आम समस्या हो नि त, सबैलाई आइराख्ने समस्या हो। तर फेरि लोकेसन प्लान अनिवार्य छ है। अब त्यस्तो बेलामा के गर्ने भन्ने कुरा हो। अब पर्सनल्ली के गर्ने भन्ने कुरो त अब आफ्नो आफ्नो टेक्निक होला धेरैजनाको होइन, गर्नुहुनेहरूको, अथवा तपाईँहरूले पनि आफ्नै टेक्निक डिड्युस गर्नु होला। अब म के गर्छु भन्ने कुरा गरौँला। म चाहिँ के गर्छु भने मैले चाहिँ त्यो मोबाइलमा एउटा जुन ठाउँको पनि त्यो जिपिएस चाहिँ त्यहाँनिर जिपिएस देखाउँछ क्या, त्यो मैले अन गरेँ भने त्यो एउटा जिपिएसवाला मैले डाउनलोड गरेको छु होइन। म एउटा देखाइ पनि दिन्छु। जस्तो मेरो एउटा रिपोर्टमा छ ल, कसैको रिपोर्ट हेरौँ एकछिनको लागि, सरी। यसरी कोअर्डिनेटहरू दिन्छ क्या है। जस्तो अब मेरो अहिले कोअर्डिनेट भनेको यो छ नि, यो कोअर्डिनेटहरू त्यसले स्वत दिन्छ क्या। तपाईँ यदि कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने कम्तीमा त्यो ठाउँको कोअर्डिनेट चाहिँ लिने गर्नुहोस्। त्यो भयो भने यो कोअर्डिनेटलाई हामी म्यापमा हालेर अथवा गुगल अर्थमा हालेर सजिलै त्यो ठाउँ हेर्न सक्छौँ है। एकपल्ट त्यो पनि हेरौँ। अनि त्यसपछि त्यसलाई अटोक्याडमा हालेर कसरी त्यो इमेजमाथि ओभरल्याप गरेर गर्ने, म त्यो अहिले तपाईँहरूलाई म भनिदिइहाल्छु। एकछिनको लागि मैले कन्ट्रोल-C गरेर कपी पनि हुन्छ कि हुँदैन भयो त। अब यो कोअर्डिनेटहरू तपाईँसँग भइसके पछाडि यसलाई कपी गरेर राख्नु होइन। अनि त्यस पछाडि तपाईँहरूसँग म्याप्स भइहाल्छ। गुगल अर्थमा भन्दा पनि म्यापको यो ग्राफिक्स चाहिँ अझै मलाई राम्रो लाग्छ कि अझै क्लियर हुन्छ। त्यो भएको हुनाले सजिलो हुन्छ। जस्तो मैले यसलाई चाहिँ यहाँ गएर कन्ट्रोल-V भनेर हेर्नुहोस्, मैले कति धेरै अगाडि प्रयोग गरेको छ क्या। यसलाई चाहिँ मैले इन्टर हानिदिएँ भने यहाँ अहिले रोड भ्यूमा छ होइन। यो रोड भ्यूमा छ, यसलाई चाहिँ म एरियल भ्यूमा लान्छु। अब यसरी चाहिँ मैले जहाँको गर्ने हो अब यसरी ट्याक्कै आइदिन्छ क्या। यो भइसके पछाडि अब सबै मलाई रोडहरूको डिटेल्स पनि सबै थाहा हुन्छ होइन, सबै नै थाहा हुन्छ नि त है। मसँग चाहिँ गुगल अर्थमा मैले आफूले गर्ने गरेको प्लटहरू चाहिँ सेभ गर्छु, त्यो छ। म एउटा काठमाडौँकै गर्छु ल, त्यो भयो भने सबैलाई सजिलो हुन्छ, कमन पनि हुन्छ। जस्तो अब एकछिनको लागि मैले यो स्क्रिनसटलाई चाहिँ एकछिनको लागि यसो गर्छु है। जस्तो यो जोरपाटी हो, काठमाडौँको जोरपाटी भन्ने ठाउँ हो। यो जोरपाटीको अगाडिको रोड नै हो होइन, तपाईँहरू पुग्नु नै भएको होला। यहाँदेखि थोरै अगाडि चाहिँ यो खोला छ होइन। यसको देब्रेपट्टि चाहिँ बौद्ध छ। कम्तीमा कोअर्डिनेट लिइसके पछाडि हामीले हेरेर पनि थाहा पाउँछौँ नि त, बौद्ध स्तूपा यहाँ छ है। जस्तो मैले चाहिँ यसलाई चाहिँ मेरो यो प्रोजेक्टको यो पनि देखिने गरी
यिनीहरू देखिने गरी पनि अझै जुमिनै गरौँ। त्यति परको नि मलाई चाहिँदैन, अब नजिकको ल्यान्डमार्कहरू होलान् है। जस्तो मैले यति जति चाहिँ एकछिनको लागि मैले स्क्रिनसट गरेँ है, स्क्रिनसट गरेँ। अब मैले के गर्ने हो भने नि म चाहिँ अटोक्याडमा जाने हो होइन। सबैले सुनिराख्नु भएको छ नि है? के समस्या छैन नि? टेक्निकल समस्या छैन एकदम ए ओके ल। अनि तपाईहरुले के गर्ने हो भने त्यस पछाडि हामीसँग यहाँ एउटा इन्सर्ट भन्ने अप्सन छ है, अनि त्यहाँ एट्याच भन्ने छ। म तपाईहरुलाई पछि भोलि साइट प्लानहरुमा ब्लुप्रिन्टहरु चाहिँ के भन्छ ट्रेस म्यापहरु यसरी इन्सर्ट गर्न सिकाउँछु पनि। अब अहिले चाहिँ यसमा पनि मैले तपाईहरुलाई भनिदिइहालेँ। अनि त्यो चाहिँ मेरो स्क्रिनशटमा होला हैन। Insert, attach, screenshots. ल है, यसलाई तपाईले डबल क्लिक गर्नुभयो। अब यहाँ चाहिँ स्केलको कुरा गरेको छ के, यो स्केलको बारेमा म तपाईहरुलाई भन्छु हैन। अहिले चाहिँ मलाई टेन्टेटिभ आइडिया छ है। मैले अहिले जस्तो 2500 जतिको स्केलमा यहाँ गरे है। हेर्नु कति ठुलो आउँछ के। त्यसपछि यसलाई मैले यसरी राख्न मिल्छ के। अब तपाईले बस के गर्ने हो भने तपाई चाहिँ तपाईको जस्तो साइट यो भने हैन। अब के गर्नु, पोलिलाइन अथवा लाइन कमान्ड लिनु। तपाईँ अब यहाँबाट बनाउन थाल्नु के। जस्तो यसरी परपेन्डिकुलर अफ गरौँ है एकछिनको मेरो लागि। जस्तो यहाँदेखि यसो रहेछ हैन, यहाँदेखि यतापट्टि रहेछ। अनि त्यस पछाडि यसको माथिपट्टि चाहिँ अब एक्युरेट हुन पर्यो नि, टेन्टेटिभ आइडिया त हो नि। यहाँबाट यता चाहिँ एकतिर जाने बाटो रहेछ हैन, वे टु समथिङ भन्दै भइहाल्यो यतापट्टि हैन। यतापट्टि चाहिँ यहाँबाट चाहिँ फेरि यस्तो टाइपको यस्तो रहेछ हैन। अझै अगाडिसम्मै जाउँ, यसलाई पनि अगाडिसम्मै लगिदिउँ है। तपाईले यी माथि चाहिँ गर्न सक्नुहुन्छ कि अलिकति ब्लर आएर यस्तो भएन हैन। गुगल अर्थ भन्दा चाहिँ म्यापमा अझै क्लियर आउँछ क्या। अब मैले चाहिँ यहाँ सेभ गरेको हुनाले यो गरेँ। मलाई के थाहा छ नि, एउटा बाटो पनि छ क्या। अनि त्यही भएको हुनाले अहिले चाहिँ म एउटा बाटो पनि बनाइदिन्छु है। यो बाटोबाट चाहिँ त्यो हाम्रो नयाँ बस्ती भन्ने ठाउँतिर जान्छ। अब यसरी गर्ने ओर्ने हैन। त्यसपछि यसलाई चाहिँ सिम्पली कपी अथवा मुभ गरेर तपाईहरुले यता ल्याएर चाहिँ अब लोकेसन प्लान बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा के भन्नुहुन्छ भने डिफल्ट सेटिङमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ गुगल अर्थ अथवा म्याप्सहरुको चाहिँ माथिपट्टि नर्थ नै हुन्छ क्या। यो माथिपट्टि नर्थ भनेको चाहिँ एउटा स्ट्यान्डर्ड प्र्याक्टिस जस्तै नै छ। त्यो भएको हुनाले तपाईलाई अर्को सजिलो हुने भयो हैन। पछि रोटेट गर्ने झन्झटबाट नि तपाईले मुक्ति पाउनु भयो। सिम्पली म यहाँ ट्रिम गर्दिन्छु। त्यस पछाडि मेरो यहाँ म चाहिँ एउटा रेक्टेंगल जस्तो बनाउँछु। मेरो प्रोसेड अथवा पोलिलाइन मलाई अझै कम्फर्टेबल लाग्छ क्या। जस्तो मेरो चाहिँ लगभग यति जस्तो छ अरे एकछिनको लागि हैन ल। अनि त्यसपछि मेरो साइट भनिदिन्छु। अब यताउति चाहिँ ब्रेक लाइन लगाउने हो भने यो यावत कुराहरु नै हो। यो कुरा चाहिँ एकदमै आवश्यक भइरहेको हुन्छ है। यो कुरा पनि तपाईहरुले बुझ्नु पर्यो। मैले चाहिँ पछि ठ्याक्क काम गर्दाखेरि नै एकदम प्र्याक्टिकली के गर्ने हो भन्ने कुराहरुमा एकदमै फोकस गरिरहेको छु। आशा छ आजको क्लास एकदमै हेल्पफुल भयो होला लोकेसन प्लानको सन्दर्भमा। अब भोलि चाहिँ हाम्रो साइट प्लान छ हैन, अर्को दिन। अनि अर्को कुरा मैले भनेकै छैन। अब सामान्य जस्तो लाग्ने कुरा तपाईहरुलाई थाहा पनि छ होला भन्छु। आफ्नो काम गरिसकेपछि तपाईहरुले बीचबीचमा चाहिँ कन्ट्रोल एस हान्ने गरिराख्नुहोस् हैन। अनि जस्तो अहिले मेरो 2020 भर्जनमा छ हैन। धेरैजना मिलेर काम गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अरूलाई पठाउनु पर्यो। अरूकोमा लोवर भर्जनमा छ भने जस्तो यहाँ सेभ एजमा गएर चाहिँ यो अरु भर्जन 2013, 10, 7 एकदम सेफ साइट हो। किनभने सबैकोमा खोल्छ नि त। तर केही कुराहरु खोल्न पाउँदैन, त्यसले खासै फरक पर्दैन। यस्तो कुराहरु छ है। आजलाई यति नै गरौँ होला। कसैलाई के जिज्ञासा भयो सोधौं। कसैलाई के भन्नु छ? त्यो फाइलहरु चाहिँ राखिदिनु होला दाइ। ल म त्यो फाइल राखिदिन्छु। त्यो लेआउटको म मोडेल राखिदिन्छु। अरु केही?
अनि प्लस म त्यो नक्सा किताबको त्यो पढ्नु होला एकपल्ट पढ्नुहोस् न। यो कानुनी कुराहरू पढ्यो भने पनि मैले भने त कानुनी कुराहरूले चाहिँ हाम्रो डिजाइनमा कति इम्प्याक्ट पारिरहेको हुन्छ क्या। जस्तो अघि मैले तपाईँहरूलाई झ्यालको कुरा भने होइन, त्यो सेप्टिक ट्याङ्कीको कुराहरू भने, यिनै कुराहरू हुन्। तपाईँको साँच्चै भन्ने हो भने हाम्रो त स्थानीय निकायमा लगभग इन्जिनियरहरू भर्ना गरेको धेरै भएको छैन क्या। अनि एकदमै फ्रेस इन्जिनियर्सहरू हामीभन्दा केही ब्याच अगाडि 1 ब्याच 2 ब्याच सिनियरहरू उहाँहरू नै इन्जिनियर हुनुहुन्छ प्राय स्थानीय निकायहरूमा। अनि त्यो भएको हुनाले एउटा इन्जिनियरिङ प्र्याक्टिस यस्तो प्रोपरली विकास पनि भइसकेको छैन क्या। अनि अहिलेसम्मको मेरो अनुभवले के पाएको छु भने यो फ्लोर प्लान त्यस पछाडि स्ट्रक्चरल रिपोर्ट त तपाईँको साँच्चै भन्ने हो भने कपी पेस्ट गर्दो रहेछ क्या मान्छेहरूले। अब त्यो कुरो अब त्यो पहिला जस्तो हामीले आफ्नो सिलेबसमा स्ट्रक्चरल ड्रइङ भनेर बेग्लै त पढेको हुँदैन नि त। त्यो खालि हाम्रो प्र्याक्टिस पनि नभएर होइन, यसरी अलग्गै ट्रेनिङ लिनुपर्ने आवश्यकता छ, बाध्यता छ। त्यो भएको हुनाले सबै स्थानीय निकायहरूमा सबैभन्दा राम्रोसँग हेर्ने भनेको त्यही साइट प्लान हो क्या। कम्तीमा उसले घर जस्तो बनाए पनि उसको प्रोपर्टी लाइनभित्र परेको हुनु पर्यो, सडक मापदण्ड मिचेको हुन भएन, फारको कुरा होइन, उसको ग्राउन्ड कभरेजको कुरा, यो कुराहरू यसबारेमा भोलि हामी कुरा गर्छौँ। भोलिको क्लास एकदमै इम्पोर्टेन्ट छ। अनि म 1-2वटा एसाइनमेन्ट पनि यहाँ आज छोडिदिन्छु होइन, त्यो पनि तपाईँहरूले गर्नु होला। अनि तपाईँहरूलाई अर्को दिनमा अर्को आधी 1 घन्टा समय आवश्यक पर्छ भने म गरिदिन्छु भनेर मैले हिजो भनेको थिएँ। यसबारेमा केही डिस्कसन गर्नुभयो भने मलाई सुनाउनुहोस्, भएन भने पनि फेरि डिस्कस गरेर मलाई भन्नु होला के छ यसबारेमा कुरा। कसैले भनिदिनुहोस्। बारेमा चाहिँ मैले नै भन्दै होइन, अलिकति डिस्कसन चाहिँ भएको थियो भाइहरूसँग। कस्तो भन्दाखेरि अब बिहान पनि अप्ठ्यारो हुन्छ होइन सबैजना जस्तो। अब दिउँसोभरि पनि क्लास हुन्छ, बरु 7:30 बजीदेखि अलिक छिटो क्लास सुरु गरेर 7:30 देखि 8 बजीसम्मको टाइम चाहिँ के अघिल्लो क्लासको क्वेरिजहरू छ भने त्यो कुरा गर्ने अलिअलि, अनि 8 बजीदेखि क्लास गर्ने। त हुँदाखेरि एउटै फ्लोमा पनि हुन्छ भन्ने जस्तो कुरा गरेको थिएँ। ठिकै हो ठिकै हो। जसले क्वेरी छ उनीहरू चाहिँ आधी घन्टा अगाडि आए पनि त भयो नि होइन। 8 बजीदेखि चाहिँ अनिवार्य शिक्षण जस्तै भयो, जसलाई आवश्यक छ त्यो आधी घन्टा अगाडि आए भयो हुन्छ। ल म ओके छु यो कुरामा। हजुर त्यही यो कुरा त खासै केही पनि छैन अब बाँकी त। ल हुन्छ, कसैलाई के भन्नु छ? मैले रेकर्ड चाहिँ अफ गरिदिन्छु होला। अब स्टप रेकर्डिङ गरिदिएँ।